सेवारो नमस्ते। यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने र माया गर्नुहुने सम्पूर्ण दर्शकहरूको माझमा म गङ्गा किमदाङ लिम्बू उपस्थित भएको छु। यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने माया गर्नुहुने दर्शकहरूलाई लाइक, सेयर, सब्स्क्राइब र कमेन्ट पनि गरिदिनुहोला भनेर विनम्र अनुरोध गर्दछु। तपाईहरुको कमेन्टले यो ग्लोबल नेटवर्क युट्युब च्यानललाई अगाडि बढाउने ठूलो ऊर्जा मिलिरहेको छ। यो ग्लोबल नेटवर्क युट्युब च्यानलको मेन अब्जेक्टिभ्स भनेको हिस्ट्रीलाई एक्सप्लोर गर्ने, कल्चरलाई प्रोटेक्ट गर्ने, प्रमोट गर्ने र सभ्यतालाई बचाऊ भन्ने हो। यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने, माया गर्नुहुने, संसारभरि छर्नु भएको दर्शकहरूले कमेन्ट र सल्लाह सुझाव दिइराख्नु भएको छ र यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने, माया गर्नुहुने दर्शकहरूको कमेन्ट र सल्लाह सुझावले यो ग्लोबल नेटवर्क युट्युब च्यानललाई अगाडि बढाउने ठूलो ऊर्जा मिलिरहेको छ। हाम्रो प्रोग्रामलाई सम्पूर्ण दर्शकहरूले हेर्नु चाहनुहुन्छ भने लिङ्कको तल बेल आइकन छ, बेल आइकनलाई क्लिक गरिदिनु होला र हामीले जतिखेर पनि हामीले प्रोग्राम र भिडियो पोस्ट गर्छौँ तपाईहरुले नोटिफिकेसन पाउनुहुनेछ र हाम्रो प्रोग्रामलाई तुरुन्तै हेर्नु सक्नुहुनेछ। यो हाम्रो ग्लोबल नेटवर्क युट्युब च्यानललाई लाइक, सेयर, सब्स्क्राइब र कमेन्ट पनि गरिदिनु होला भनेर विनम्र अनुरोध गर्दछु। सेवारो नमस्ते। म मारुहाङ खवाङ लिम्बू तपाईहरुलाई यो हाम्रो ग्लोबल नेटवर्कमा हार्दिक स्वागत छ। यो हाम्रो ग्लोबल नेटवर्कमा हामी निरन्तर रूपमा साउथ एसियन इन्डिजिनस कम्युनिटिजहरुको बारेमा हामी डिबेट, डिस्कसन र इन्टरेक्सन गर्दै आइरहेको छौं। यही इन्टरेक्सन गर्ने क्रममा आज हामी साउथ एसियन इन्डिजिनस अथवा माइनोरिटी कम्युनिटिजबाट हामीले हरि छेत्री बुढाथोकी ज्यूलाई हामीले इन्भाइट गरेको छौं र आजको हरि छेत्री बुढाथोकी ज्यूको र हाम्रो आजको यो डिस्कसनमा हामी मेनली हामी यो खस जाति र मस्ट धर्मको बारेमा हामी केन्द्रित हुनेछौं र आजको हाम्रो गेस्ट हरि छेत्री बुढाथोकीलाई हामी स्वागत गर्दछौं। नमस्कार सेवारो जदौ। हजुर नमस्ते हजुर, सेवारो जदौ। म हरि बुढाथोकी छेत्री हजुर। सेवारो नमस्ते। तपाईले हाम्रो यो ग्लोबल नेटवर्कको ऑडियन्सहरुलाई आफ्नो एउटा छोटो परिचय दिनुस् न। तपाई कहाँबाट हुनुहुन्छ, आफ्नो नाम अनि तपाईको जुन एउटा सर्भिसहरु तपाई कहाँ इन्गेज हुनुहुन्छ हाम्रो ग्लोबल नेटवर्कको ऑडियन्सलाई बताइदिनुस् न। प्रथम त म ग्लोबल नेटवर्क टिभीलाई धेरै आभार व्यक्त गर्दै मारुङ सर, यहाँ उपस्थित म्याम सबैलाई नमस्ते सेवारो जदौ फेरि जनाउँछु। र म हरि बुढाथोकी छेत्री कैलाली धनगढीबाट हो। म शिक्षण पेशामा लागेको व्यक्ति हुँ। एउटा शिक्षक, पेशाले शिक्षक हुँ र अहिले यो सामाजिक अभियन्ता एउटा हाम्रो मस्ट धर्म महासंघ, विश्व मस्ट धर्म महासंघको केन्द्रीय सचिवको हिसाबले पनि म यसमा कार्यरत छु। अब मेरो परिचय यस्तै हो सर। हजुर, तपाई अहिले कहाँ पो बस्छु भन्नुभयो? म धनगढी हजुर, कैलाली धनगढी, सुदूरपश्चिमाञ्चल प्रदेश, 7 नम्बर प्रदेश। यो हाम्रो धेरै ऑडियन्सहरुलाई त्यो भन्दाखेरि थाहा त छ पुस्तकहरुमा पढेर, यो कस्तो ठाउँ जस्तो तपाई पूर्वतिर घुम्नु भएको छ? हजुर, यो हाम्रो धनगढी चाहिँ ठ्याक्कै पूर्वतिरको हिसाबले यो विराटनगर, धरान जस्तो ठ्याक्कै पहाडको फेदी, तर हाम्रो इन्डियाको बोर्डर पर्छ। यो यस किसिमको छ, प्लेन हो। भनेपछि यो जुन हामी आज चाहिँ यो खस कल्चरको बारेमा हामी डिस्कसन गर्दै छौं, हामी यो के खसानमै पर्छ? यो खस एरियामै पर्छ? यो
खसानी हजुर सुदूरपश्चिम हाम्रो यो सेती महाकाली कर्णाली यो हाम्रो खसान प्रदेश अन्तर्गतै पर्छ। हजुर भनेपछि हाम्रो मैले अलिकति हामी सूर्यदेखि अलिकति बाङ्गोटिङको नै कुरा गर्दै जाउँ न। हाम्रो मैले मगर विज्ञहरूलाई पनि मैले इन्टरभ्यू लिएको छु, उहाँहरू पनि खसानको कुराहरू गर्नुहुन्छ, खसहरूको इन्फ्लुएन्स, खस राज्यमा उहाँहरू बसेको कुरा गर्नुहुन्छ। भनेपछि त्यहाँ ती अञ्चलहरूमा त्यो ठाउँहरूमा चाहिँ खसहरू र मगरहरूको के अब बसाइ त्यहाँ एकै ठाउँमा छ, तपाईहरु सँगै कोएक्जिस्ट गर्दै हुनुहुन्छ, कस्तो छ हिस्टोरिकली? मगरको र खसको बसोबास एकदमै सँगसँगै जस्तो छ। अलिक पातलो छ मगरको चाहिँ, तर ठिक चुरेको उसतिर मगर बस्तीहरू राम्रो छ। तर हामी खस मगरहरू संयुक्त रूपमा चाहिँ नै बसेका छौँ। हजुर हजुर। त भनेपछि हाम्रो यो अडियन्सलाई यो खसको बारेमा अलिकति जानकारी दिनुहोस् न। यो खस भन्दाखेरि हामीले के बुझ्नु पर्छ? अब क्षेत्री पनि भन्छन् हैन, हामी अब पूर्वमा क्षेत्री भन्छौँ। अनि यो खस भन्ने शब्द पनि अब हाम्रो कन्स्टिट्युसनमै खस आर्यन भनेर भन्छन् हैन। यो पहिले चाहिँ यो खस भनेको के हो एकताल अलिकति हाम्रो अडियन्सलाई जानकारी दिनुहोस् न। राम्रो प्रश्न गर्नुभयो सर, यहाँलाई धन्यवाद। अब खस भन्ने साथ हामी इतिहासमा जानुपर्ने हुन्छ र इतिहास पनि एकदम परापूर्व कालको प्राचीन सभ्यतामा एउटा जानुपर्ने हुन्छ, विकसित सभ्यतामा। र यहाँले जुन इन्डिजिनियस पिपलको बारेमा जुन एउटा क्याम्पेन चलाउँदैछ यो ग्लोबल नेटवर्क टिभीको मार्फत, सर्वप्रथम त म यस अर्थमा पनि खुसी छु किनभने यो इन्डिजिनियस भित्र पर्दछ खस। अब इन्डिजिनस भन्दाखेरि हामीले बुझ्नुपर्ने के हो त? हामीले साधारण भाषामा आदिवासी भन्छौँ, अब त्यसलाई परिभाषित गर्दाखेरि अब आदिमवासी भन्न पनि मिल्यो। अब त्यो आदिवासीको परिभाषाभित्र खस पर्दछ। किन पर्दछ? अब सबैलाई यो कुरा हाम्रा अडियन्सलाई थाहा नहोला, किनभने खस इन्डिजिनस भनेको त्यो कल्चर वा त्यो इथेनिक ग्रुप, त्यो जातीय पहिचान हो जुन भूगोलमा त्यसको आदिम कालदेखि आफ्नो सभ्यता, संस्कृति, धर्म, परम्परा सबै त्यही विकसित भएर त्यही हुर्केको, जुन माटोमा हुर्किन्छ त्यसैलाई नै इन्डिजिनस भनिन्छ। त्यसैले अब हामीले मानव इतिहास हेर्दाखेरि, म इतिहासविद त होइन, मानव शास्त्री पनि होइन, तर हामीलाई कहिलेकाहीँ लान्छना लाग्ने गर्छ खस, किरात, शक, थारू हामी आदि इत्यादिलाई नबुझेर हाम्रो राज्य सत्ता अथवा भनौँ हाम्रो समाज यस्तो छ कि एउटा एक किसिमको कस्तो भनौँ यो उपनिवेशिक भइसकेछ। हामी इन्डिजिनस भएर पनि हामी उपनिवेशभित्र गोलमोटल भएर हाम्रो सभ्यता नष्ट हुने अवस्था रहेको हुँदाखेरि यो खस जाति, खस भनेको के हो त भन्दाखेरि हामीले आदिकालमा जानुपर्ने हुन्छ। विभिन्न यहाँका ऐतिहासिक पुरातात्विक इतिहासहरू, प्रमाणहरू खोज्दाखेरि यो भूगोलमा ईसापूर्व कालदेखि नै खसहरूको उपस्थिति देखिन्छ। अब त्यो कसरी उपस्थिति देखिन्छ त भन्दाखेरि त्यस पूर्व हामी किरात र खसलाई हामी सँगसँगै देख्छौँ। किन देख्छौँ त भन्दाखेरि ईसापूर्व 200 तिरको कुरा हो। मैले यहाँ के प्रमाण पनि ल्याएको छु। यो दक्षिण भारतको एउटा नाट्यशास्त्र भन्ने संस्कृतमा ईसापूर्व 200 पूर्व अगाडि लेखिएको रहेछ। त्यसमा यहाँको खसको बारेमा र यहाँको खस सभ्यताको बारेमा, खस कल्चरको बारेमा उल्लेख छ। त्यसपछि 6औं शताब्दीमा पनि एउटा लेखिएको रहेछ मुद्रा राक्षस भन्ने, यो दक्षिण भारतको संस्कृत 6औं शताब्दी। त्यसमा के लेखिएको छ भनेदेखि, आउँदैछ सर, साउन्ड आउँदैछ? अनि त्यसमा चाहिँ यो मौर्य वंशको चन्द्रगुप्त मौर्य राजालाई नन्द किङडमसँग लड्दाखेरि, नन्दलाई पराजय गर्दाखेरि चाहिँ यो चाहिँ खस, हुण, गन्धर्व, किन्नर, किरातको सेनाहरूले चन्द्रगुप्त मौर्यलाई साथ दिएको भन्ने 6औं शताब्दीमा त्यो एउटा भेटियो, त्यो मुद्रा राक्षस भन्ने पुस्तकमा। अब यसले के देख्यो त भन्दाखेरि आजसम्म स्थापित जुन थियो 5औं शताब्दीसम्म खसहरू यहाँ थियो भन्ने कुरा, त्यसलाई अतिक्रमण गरेर खसको उपस्थिति ईसापूर्व 200 सम्मको आधिकारिक पुष्टि भारतीय इतिहासले गर्यो।
त्यसले के हुन्छ भने त्यस बेला नै सभ्यताहरू विकास हुने क्रम थिए। जहाँ पनि नेपाल थिएन, तिब्बत थिएन, तिब्बत धेरै पछि नामाङ्कन भयो। त्यति बेला त गुगे, खाम, यस्तै यो चाकल यस्तै भन्ने नामहरू त्यहाँ सानसाना राज्य किङडमहरू थिए। ठिक त्यस्तै यहाँ पनि खस, मगध, यस्ता चाहिँ बङ्गालको गौडा पनि भन्छ, किङडमहरू साना साना थिए। त्यस हिसाबले हाम्रो पुर्खाहरू चाहिँ एउटा नोम्याडिक एज भनौँ न, जङ्गली एजमा नै खस किराँतका पुर्खाहरू जङ्गली एजमा सिकारी जस्तै झुन्ड बनाएर अब सिकारी हुँदै घुम्दै फिर्दै आएर यही भूगोलमा आफ्नो सभ्यताको विकास गरेको जातिभित्र यो खस पर्दछ। ईसा पूर्व 200 सम्मको यहाँ प्रमाण हामीले खसको उपस्थिति रहेको हुँदा त्यसबेला अरू कुनै सभ्यताहरूको विकास कहीँ कतैबाट खस आएको प्रमाणित नभएको, तर खस किराँत हाम्रो पुर्खाहरू चाहिँ कुन बाटो आयो त, कहाँबाट आयो त भन्दाखेरि 60,000 वर्ष अगाडि चाहिँ त्यो केस्पेन्सीको वरिपरि देखा परेको जुन हाम्रो होमोसेपियनको चाहिँ भनौँ न एउटा चाहिँ मानवको चाहिँ सुरुवात जुन अफ्रिकाबाट सुरु भएर होमोसेपियनको चाहिँ यात्रा सुरु भयो, एकजना दुईजना अथवा कसरी थियो। त 60,000 वर्ष अगाडि हामीले केस्पेन्सीको वरिपरि युरेसियामा हामी भेट्छौँ। युरेसियाबाट 2-3वटा बाटो भएर पूर्वतिर लागेको हामी देख्छौँ। एउटा चाहिँ दक्षिणको बेल्टबाट है, इरान, अफगानिस्तान, पाकिस्तान हुँदै चाहिँ इन्डस भ्याली सिभिलाइजेसन इन्डियातिर पसेको एउटा समुद्रको बाटो पनि छ, र एउटा चाहिँ माथि उत्तरतिरबाट अफगानिस्तान, इरानको उत्तर, युरेसियाबाट चाहिँ ट्याक्कै टिबेटन प्लेटो भ्याली भएर चाहिँ आएको छ। त्यो एउटा वंश है। त्यो फेरि त्यो कुनै मानिसको हुल मैले भन्न खोजे होइन, हाम्रो पुर्खाहरूको खस किराँतको पुर्खाको चाहिँ होमोसेपियनको त्यो यात्रा चाहिँ अफ्रिकाबाट आउने क्रममा त्यो बाटो देखिन्छ। त्यसले गर्दाखेरि तपाईँ यो हाम्रो चाहिँ यो खस किराँतको सभ्यताको विकास, मानवीय सभ्यताको विकास यही भूगोलमा भएको देखिन्छ। त्यसैले नोम्याडिक, एकदम आदिवासी, पौराणिक, जङ्गली कै अवस्थाबाट आफ्नो कल्चर, धर्म, संस्कृतिलाई यही विकास गरेको खस, त्यसको प्रमाण अझै पनि हामी देख्न पाउँछौँ। जङ्गली अवस्थामै रहेको हाम्रो खस समुदायबाट राउटेहरू छ, ब्यासीहरू छ, त्यस्तो धेरै समुदायहरू छ। तर हामीले खसलाई बुझ्दाखेरि यसरी बुझ्नुपर्छ कि हाम्रो पुर्खाहरू अफ्रिकाबाट जब होमोसेपियन्सबाट मानव हुँदै, जस्तो हजुरको 32,000 वर्ष अगाडिको चाहिँ इन्डस भ्याली सिभिलाइजेसन हामी लगभग पाउँछौँ, त्यस्तै 28,000 वर्ष पुरानो यहाँलाई एउटा अचम्म लाग्छ, हामीले हाम्रो सभ्यता नचिनेको मुस्ताङको अप्पर मुस्ताङको गुफाहरू छ त्यहाँ। त्यो CIA अमेरिकन उसले चाहिँ अनुसन्धान गरेर भेटायो 28,000 वर्ष पुरानो त्यहाँ एउटा मूर्ति फेला परेको छ। अब त्यो 28,000 वर्ष पुरानो मूर्ति त्यो कुन सभ्यताको थियो? त्यहाँ बलि दिएको, जानवरहरूलाई काटेको यस्तो पनि अवशेषहरू फेला परेको छ। त त्यो कुन सभ्यताको थियो, कुन जाति, धर्म, सम्प्रदाय वा संस्कृतिको थियो? यी कुराहरू लुकेको अवस्था रहेको छ हिस्ट्रीमा, त्यसलाई उत्खनन गर्न बाँकी। त्यसले गर्दा खस यहीँको भूमिपुत्र आदिवासी, जस्तो किराँत, थारू हामी भन्छौँ र हो पनि, ठिक त्यस्तै खस पनि यही भूमिमा आफ्नो सभ्यताको विकास गरेको, जङ्गली युगदेखि यही जन्मेको हुनाले खसलाई यसरी बुझ्नु पर्दछ भन्ने मेरो धारणा रहेको छ। हजुर, तपाईँलाई धेरै धेरै धन्यवाद छ। तपाईँले एकदम सिम्प्लिफाई गरेर चाहिँ हाम्रो अडियन्सलाई खसको एउटा आइडेन्टिटी बताइदिनु भयो। अब म यसकै फलोअप तपाईँलाई क्वेसन गर्दैछु। अब भनेपछि जुन तपाईँले खसलाई यति राम्ररी डिफाइन गर्नुभयो, तपाईँ हिस्ट्री एकदम राम्रो जोड्नुभयो, र हाम्रो धेरैको मान्यता पनि त्यही छ कि खसान क्षेत्र भन्छौँ र खसहरू इन्डिजिनस हुन् भन्ने कुराहरू चाहिँ अब थाहा भइआएको छ। हाम्रो इभन हाम्रो मङ्गोलियन मूलका इन्डिजिनसहरूले पनि खसान भनेर चाहिँ एडभोकेट गर्दै आएका छन्। त यहाँनिर चाहिँ प्रब्लम अथवा प्रब्लमभन्दा पहिले कुरा गरौँ न, तपाईँले खसान अथवा खसहरू र आर्यहरूलाई कसरी छुट्याउनुहुन्छ? कि उस्तै हुन् कि फरक हुन्?
बहुतै राम्रो कुरा ल्याउनु भयो सर। मैले अघि पनि एउटा कुरा जोडेको थिएँ, हामी चाहिँ कोलोनाइजको कुरा ल्याएको थिएँ मैले। उपनिवेश, हामी कस्तो किसिमको उपनिवेशमा फस्न पुगेछौँ त यहाँको वास्तविक जुन भूमिपुत्रहरू, यहाँको इन्डिजिनियसहरू भनेदेखि हामी सांस्कृतिक हिसाबले हामी एक किसिमको उपनिवेशमा छौँ, यो कुरा सत्य हो। र अब आर्य र खसको कुरा गर्दाखेरि अहिले मैले भर्खरै एउटा यो जर्नलमा पढ्न पाएको थिएँ, यो नेपाल टुरिज्म बोर्डको, त्यहाँ चाहिँ पोलिटिकल साइन्टिस्ट समथिङ जोशी, पोलिटिकल साइन्टिस्ट भनेर उल्लेख गरिएको छ। उहाँले लेखेको मैले पढेँ, त्यो इथेनिक ग्रुप भनेर, इथेनिक ग्रुप अफ नेपाल। त्यहाँ उहाँले के लेख्नु भएको छ भनेदेखि 12औं शताब्दीमा इन्डियाबाट मुस्लिमको आक्रमणबाट भागेर आएका पहाडी समुदाय, पर्वते, क्षेत्री, बाहुन। ल हेर्नुहोस् इतिहास कहाँ पुगेछ। हामीले प्रमाण दिँदैछौँ 6औं शताब्दीको अनि 2रो शताब्दीको ईसा पूर्व समेतको लिखित दस्तावेज सहित हामी प्रस्तुत हुँदैछौँ, तर कलम डाडु पुनः उहाँहरूको हातमा छ। उहाँहरूले के भन्नुभयो त भन्दाखेरि आधिकारिक रूपमा एउटा सरकारी उसमा चाहिँ लेख्दाखेरि 12औं शताब्दीतिर मुसलमानको आक्रमणबाट आएको पर्वते, क्षेत्री, बाहुन भनेर खस, त्यो पुरै आर्टिकलमा खस भन्ने शब्द नै छैन। एउटा आपत्ति। त्यो 12औं शताब्दीमा मुसलमानको आक्रमणबाट भागेर आएको क्षेत्री, बाहुन भन्दा र हाम्रै इतिहासले र हाम्रै ऐतिहासिक प्रमाणहरू जुन तथ्यहरू बोलिरहेका छन्, खसान प्रदेशमा भनौँ या काठमाडौँको लिच्छविकालका चाहिँ चाङ्गुनारायण मन्दिरका चाहिँ शिलालेख भनौँ, यस्ता धेरै अवशेषहरू छन् जो चाहिँ खसान राज्यका इतिहासहरू छन्। 10औं शताब्दीदेखि यहाँको चाहिँ खसान साम्राज्य पुरै चलेको चाहिँ 10औं शताब्दीको चाहिँ इतिहास हुँदाहुँदै 12औं शताब्दीमा चाहिँ के अरे दक्षिणबाट आएको भन्दाखेरि उहाँले कहाँ डाइभर्ट गर्न खोज्नुभयो त भनेपछि खसलाई आर्यकृत गर्न खोजियो नि त। त्यसैले खस आर्य होइन, आर्यन होइन, त्यो सांस्कृतिक धार्मिक हिसाबले पनि होइन, र मैले अघि पनि भनिसकेँ जेनेटिक रुटको हिसाबले जेनेटिक पनि होइन। त्यो रुट पनि फरक हो, दक्षिणको रुट आएको आर्यनहरू हो, र सांस्कृतिक हिसाबले धार्मिक हिसाबले पनि त्यो आर्यन, त्यो मुस्लिमको आक्रमणबाट आएको खस हुँदै होइन। खस आफ्नै मौलिकतामा आफ्नै बाटो लिएर आएर यही भूमिलाई गन्तव्य बनाएर हुर्केको खस। त्यसले गर्दाखेरि आर्यनसँग जोड्न मिल्दैन। यो कुन एङ्गलबाट आयो त भन्दाखेरि अब उहाँले आफै पुष्टि गर्नुभयो कि 12औं शताब्दीमा उताबाट भागेर आएका भनेर आफै भन्नुहुन्छ, लेख्नुहुन्छ भने त अरूले त भन्ने भयो नि त। त्यसो भए त्यो वर्ग कुन चाहिँ हो छुट्याउँ, होइन, देखाउनुहोस्। तपाईँ हो कि म हो कि हामी हो कि ऊ हो कि को हो त? त्यो 10औं 12औं शताब्दीतिर चाहिँ भागेर आएको को हो भनेर प्रश्न गर्न अरूले स्वाभाविक हो। तर त्यो समूहमा खसलाई मिसाइदिनु कति जायज हुन्छ? त्यो त अन्याय भयो नि त खसमाथि। त्यो पूर्ण रूपले खसमाथि अन्याय भएको छ नि त। त्योभन्दा पूर्व नै यहाँ त खसान पुरै खसान साम्राज्य गरेर यहाँ चाहिँ राजकाज चलिरहेको अवस्था छ, होइन। अब सिल्क रोडका कुरा गर्ने भनेदेखि मैले भने त ईसा पूर्वदेखिका सिल्क रोडमा दक्षिण भारतसँग व्यापार गरेको सिनो, खस, किरात, हुड जातिसँग हामीले व्यापार गरेका छौँ। यस्ता यस्ता गहना लगाउँछन्, यस्तो प्रकारको कल्चर थियो खसको भन्ने हामीले इतिहास उता दक्षिण भारतको पढ्न पाउँछौँ, होइन। किनभने दक्षिण भारततिर त त्यो हरप्पा कल्चर अलिक पुरानो थियो। त्यहाँ लेख्ने त्यो यो खजुराहो स्क्रिप्टहरू भन्छ, त्यो खजुरको पत्तामा केमा लेखेर बहुत पुरानो लेखहरू पाउँछ। त्यहाँ उल्लेख भएका यी सांस्कृतिक शास्त्रहरू यो हिसाबले हेर्ने भने, मौर्य कालका कुरा गर्ने भने खस त अगाडिदेखि नै यहाँ छ। उहाँले कसरी लेख्नुभयो 12औं शताब्दीमा चाहिँ खस इन्डियाबाट आएको भनेर? मिल्दैन। हाम्रो सांस्कृतिक हिसाबले हेर्नुहोस्, हाम्रो पहिरनको हिसाबले हेर्नुहोस्, हाम्रो फिजिकल गठनको हिसाबले हेर्नुहोस्, हाम्रो पहिरन हेर्नुहोस्, लद्दाखतिरको हेर्नुहोस्, पारिपट्टिको गुगेतिरको चाहिँ भोटेहरूको टोपी र हाम्रो खसको टोपी एउटै छ। यता पश्चिम खसानतिर हेर्नुहोस्, या नेपालमा यहाँको पहिरन र हाम्रो माथिको चाहिँ खामतिरको बोली भाषा र पहिरन मिल्छ भनेपछि त केही उता विकसित भएछ कि यता विकसित भएछ भन्ने हाम्रो रुट त फरक छ नि, उत्तरको रुट छ नि हाम्रो त। अनि
यो चाहिँ क्षेत्री बाहुन मुस्लिमले भगाएर आएको पहाडे पर्वते भनेर खसलाई डाइभर्ट गरिदिएर आर्यकरण गर्नु बिल्कुल आपत्तिजनक छ। खस आर्य हुँदै होइन, कुनै हिसाबले होइन, सांस्कृतिक हिसाबले पनि होइन र जेनेटिक हिसाबले पनि होइन। यसरी म भन्न चाहन्छु, खस र आर्य मिसाउन आपत्तिजनक छ। हजुर, भनेपछि अब तपाईहरुलाई चाहिँ अब यो एकदम क्लियरली राख्नुभयो हाम्रो अडियन्सले, जुन अब मङ्गोलियन मूलका आदिवासी र नन मङ्गोलियन दाजुभाइ दिदीबहिनीले पनि बुझिसक्नु भयो होइन। तपाईहरुलाई चाहिँ खसहरुलाई चाहिँ यतातिर आर्यनसँग मिलाएर खसहरुले पाउनुपर्ने प्रिभिलेजहरु चाहिँ कसरी उनीहरूले लिँदैछन् भन्नेको कुराहरू तपाईले इम्प्लाइ गर्नुभयो। अनि तपाईलाई म फेरि फलो अप क्वेसन गरे है, यो चाहिँ तपाई नेपालमा बस्ने जुन खस दाजुभाइ दिदी बहिनीहरूलाई अथवा खस कम्युनिटी भनौँलाई चाहिँ आर्यनहरूले आइसकेपछि उनीहरूको उपस्थितिमा तपाईहरुको आफ्नै धर्म थियो मस्ट भन्ने, अब हामी अलिकति पछि यसको बारेमा कुरा गर्छौं, तर उहाँहरूले हिन्दू धर्म सुरु गराए र हिन्दू धर्म सुरु गरिसकेपछि यहाँ बाहुन, ब्राह्मण, क्षेत्री, वैश्य र शूद्रको एउटा क्याटेगोरी पनि बनाए र जो आज हामी हिन्दू भन्छौं। हिन्दू भन्ने बित्तिकै मैले हिन्दू भन्ने बित्तिकै उनीहरूले क्रिएट गरेको डिस्कोर्समा, त्यो क्रिएट गरेको प्यारामिटर नलेजमा त्यो बट्टाभित्र चाहिँ म थर्ड भइहालेँ। अब तपाई खसहरुलाई क्षेत्री बनाइहाले, तपाईहरु सेकेन्ड हुने भइहाल्नुभयो हैन। हामी सेकेन्ड क्लास सिटिजन भनेपछि रिसले आगो भइहाल्छौं यो ग्लोबल कन्टेक्स्टमा। हामी त अझै थर्ड भयौं क्या, थर्ड क्लास सिटिजन भयो। अनि त्यहाँदेखि अझै अर्को चाहिँ हैन शूद्र भनेर पनि बनाए। भनेपछि तपाईहरुले यसलाई कसरी मान्नुहुन्छ र कसरी मान्ने स्थिति आयो होला हैन। अबको स्थितिमा अब गएर यसलाई खस दाजुभाइ दिदीबहिनीहरूले खस कम्युनिटी अथवा खस कम्युनिटिज जहाँतिर चाहिँ छरेर बसेकोहरूले यसलाई अब तपाईले कसरी लिनुहुन्छ, यो कास्ट सिस्टमलाई कसरी लिनुहुन्छ होला, कसरी सुरु भयो, किन मान्नु भयो, अब यसको ट्रिटमेन्ट के हुन्छ, तपाईहरुलाई यसलाई कसरी हेर्नुहुन्छ? लागि म सम्पूर्ण खस दाजुभाइहरूलाई अनुरोध के गर्न चाहन्छु भनेदेखि, सर्वप्रथम हामीले बुझ्नुपर्ने कुरा हिन्दू धर्म, बुद्ध धर्म, इस्लाम धर्म अथवा इसाई धर्म जे पनि भनौँ, संसारमा जुन धर्महरू आए, कहिले आए, कहाँदेखि आए, यसको बारेमा बुझिदिनु पर्छ। र यो बुझ्ने क्रममा नेपालमा हिन्दू धर्म कहिले आयो र कहाँबाट आयो, अनि ल्याउने को हो र ग्रहण गर्ने को हो, यो पनि बुझ्नुपर्छ र अध्ययन नगरी बुझिन्न। जसले अध्ययनै गर्दैन, अध्ययन नगरेपछि मानिस के हुन्छ भनेदेखि सांस्कृतिक हिसाबले त मनोवैज्ञानिक हिसाबले डुबिसकेको छ, उसले त्यो छोड्न चाहदैन। एउटा काल्पनिक संसार देखेको छ उसले, काल्पनिक भगवान, ईश्वर, स्वर्ग, नर्क सबै देखेको हुनाले गर्दाखेरि उसले झट्टै मान्दैन, स्वीकार्दैन। किनभने उसले एउटा एक किसिमको चाहिँ बनाइसकेको छ, भावनात्मक हिसाबले ऊ जोडिएको छ। त्यसले गर्दा मैले आग्रह गर्न चाहन्छु, अध्ययन गर्नु जरुरी छ, इतिहास अध्ययन गर्नुपर्छ। अब मैले केही कुरा राख्दाखेरि निश्चित रूपमा दाजुभाइलाई दुःख लाग्ला, तर सत्य कुरा त ल्याइदिनु पर्यो नि, अगाडि राख्नु पर्यो नि, तब न उहाँहरूलाई बुझाउन सकियो त। अब म भन्छु 6औं शताब्दी 6औं 7औं शताब्दीतिर पुराणहरू लेखिएका हुन्। सबैभन्दा पुरानो पुराण हिन्दू धर्मको मत्स्य पुराण, त्यो लेखिन्छ 6औं 7औं शताब्दीमा है। 6औं 7औं शताब्दीमा पुराण लेखिएको हो भने अरू पुराणको त कुरै बाद दिउँ, अरू पुराण आएकै हुँदैनन् अस्तित्वमा। सबैभन्दा प्राचीन पुराण, वेदको कुरा मैले गरिन। अब त्यो पुराण चाहिँ 6औं 7औं शताब्दीमा लेखियो भने, तर हामी त दोस्रो शताब्दी 5औं शताब्दीमा पनि हाम्रो यहाँ अस्तित्व छ। हाम्रो चाहिँ यहाँ साना साना राजा रजौटाहरू थिए, हाम्रो राज्यहरू थिए। कहिले हामी खुम्चिँदै, कहिले फैलिँदै, कहिले तिब्बतसम्म, कहिले भारतसम्म, यसो गर्दै किरात र खस मिलेर बसेको। किरात सभ्यता र खस सभ्यता यस्तो मिठो सभ्यता रहेछ कि दाजुभाइ जस्तो। लिच्छवी माथि नआउन्जेलसम्म पनि किरात र खसको कहिले पर्यो भन्ने हामीले सुन्न पनि पाएको छैनौँ र पढ्न पनि पाएको छैनौँ। लिच्छवीले आएर नै अलिकति खलबलाएको हो। र हामीले
त्यो पढ्दाखेरि छैन। हामीले के बुझ्नुपर्छ भन्दाखेरि कहिले आयो त 6औं 7औं शताब्दीमा पुराण लेखियो त त्योभन्दा अगाडि हाम्रो पुर्खाले कुन धर्म अवलम्बन गरेको थियो पुराणहरू उहाँ लेखिँदै थियो अघि। त्यस बेला हाम्रो पुर्खाहरूले यहाँ चाहिँ बुद्ध धर्मको चाहिँ प्रचार प्रसार गरिरहेको रहेछ। हाम्रो पुर्खाले त त्यस बेला त बौद्धिस्ट धर्म अपनाएको रहेछ। तर के सबै बुद्धिस्ट थियो त? त्यो पनि हामीले भेटिनौँ। कुना कन्दरामा लुकी छिपी जस्तो रिमोट एरियामा त हाम्रो त्यहाँभन्दा अगाडिको जुन मौलिक धर्म थियो हाम्रो प्राचीन धर्म जसलाई हामी मस्टो भन्छौँ त्यो त जीवित रहेछ नि त। त्यो जीवित जुन विरासत थियो हाम्रो धर्म संस्कृतिको त्यो आजसम्म जीवितै आयो नि त मस्टो। त्यसले गर्दाखेरि हामीले बुझ्ने कुरा पुराण आउने अगाडि देवी देवताका परिकल्पना आउने अगाडि स्वर्ग नर्कका परिकल्पना आउने अगाडि हामी त कुल देवता, अहिले कुल देवता भनियो के थाहा त त्यो कुल शब्द पनि बा उतैबाट पो आयो कि अथवा कुल देवता भनेको नि फेरि भन्दा धर्मकै हिसाबले मान्ने हो भने कुल भनेको त एउटा जेनेटिक हिसाबले पनि त्यो त हाम्रो परापूर्व कालको चाहिँ अतीत बुझायो नि त त्यसले त। त्योभन्दा अगाडि हुँदैन पुर्खाभन्दा अगाडि कुलभन्दा अगाडि। त्यसैले गर्दाखेरि यो हामी अत्यन्तै प्राचीन धर्म रहेछ, आदिम धर्म रहेछ, हाम्रो उत्पत्ति कालको धर्म रहेछ मस्टो, जसलाई 12 भाइ मस्टो 9 बहिनी भन्छु। अब मैले यसो दिमागमा खेलाएँ 12 किन आयो त? 12 ग्रह, यो 12 नक्षत्र, 12 सूर्य, 12 रुद्र, कहीँ यतिबाट उता त गएन, यहीबाट लगेको त होइन। 9 बहिनी भन्छौँ, 9 ग्रह, यो मिल्न जान्छ कि कता कता, यताबाट पो उता लगे जस्तो के। त्यहाँभन्दा अगाडि हामी त 12 भाइ मस्ट 9 बहिनी भनी मान्थ्यौँ। तर 6औं 7औं शताब्दीमा चाहिँ पुराणहरू लेखिन्छन्, उता धर्मशास्त्र, यता बुद्धिस्टको र हिन्दूस्को क्लास देखिन्छ। त्यस बेला चाहिँ तमाम क्लास छ एकदम। अनि त्यो बुद्धको धर्म संरक्षण गर्न खसहरूले किराँतहरूले सपोर्ट गरेर फैलाएको इतिहास छ। गर्दाखेरि कतै हाम्रो यहाँको खस किराँतको सभ्यताहरूबाट चोरेर लगेर धर्मशास्त्र निर्माण त भएनन् भन्ने एउटा प्रश्न जन्मिन्छ। त्यसले गर्दा यो मस्टो धर्म अत्यन्तै पौराणिक, आदिम, हाम्रो जङ्गल युगको, हाम्रो पुर्खाहरू जति बेला जङ्गली थियो त्यस बेलादेखि मानिआएको यो धर्म, र यो धर्मसँग प्रकृति जोडिन्छ, सामानिजम जोडिन्छ, जो कि हाम्रो यो उत्तर पूर्व यो पूर्व एसियातिरको प्राय जस्तो इन्डिजिनस पिपलहरूको मिल्न जान्छ कि हाम्रो जति पनि आदिवासी यहाँको भूमिपुत्रहरू हामी भन्छौँ, चाहे चिनको होस्, चाहे मङ्गोलियाको होस्, चाहे चाहिँ तिब्बतको होस्, चाहे नेपाल भारतको होस्, जति पनि हामी यो यतातिरको देख्छौँ सामानिजमसँग अलिकति प्रकृतिसँग जोडिएको। त्यसले गर्दाखेरि यो अति प्राचीन हो। यो जङ्गली युगको एकदम प्राकृतिक र आफै त्यस बेलादेखि जन्मेको हुनाले मस्टो चाहिँ अति प्राचीन धर्म हाम्रो हो। यसमा शङ्का गर्ने कुनै कारणै छैन। यसरी म अनुरोध गर्न चाहन्छु। हजुर, भनेपछि अब तपाईँहरूको यो कास्ट सिस्टम के तपाईँहरू अब नमान्ने या मान्ने? अब तपाईँहरू त अब मस्ट भइसकेपछि त कास्ट सिस्टमको कुरै आएन हैन? अब कास्ट सिस्टम भन्ने बित्तिकै त वर्ण व्यवस्था त त्यहीँबाट आयो नि त, ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र भनेर त। अब उतैबाट त्यो आर्य संस्कृति हो त्यो त होइन, आर्यन हिन्दू संस्कृति हो। त्यसले गर्दा हामीले त्यसलाई मान्दा त हाम्रो मस्टो धर्म मस्टोको त संरक्षण भएन नि। हामीले समाजलाई कसरी विकास गर्छौँ? समाज र देशलाई विकास गर्नु छ भने त हाम्रो मौलिक कि परम्परा के हो त? त्यहाँ जानुपर्ने हुन्छ नै। इन्डिजिनियसको चाहिँ आइडेन्टिटी हो। अब यसलाई हामीले जोगाइनौँ र आयातित संस्कृतिमा हामी डुब्न पुग्यौँ भने त हाम्रो आइडेन्टिटी त गुम्यो नि त। हाम्रो आइडेन्टिटी यदि रक्षा गर्न सकिन भने राष्ट्रियता कहाँ रह्यो त? किनभने हाम्रो आइडेन्टिटी, हाम्रो राष्ट्रियता अध्ययन गर्न पढ्न न आउने हो बाहिरबाट मानिस। के छ त नेपालमा त्यस्तो चिज? पुरानो, तब न त्यसलाई इन्डिजिनियस भन्यो। जोसँग पुरानो चिज केही छँदै छैन, आदिम युगको जङ्गली युगको केही छँदै छैन, त्यसलाई त इन्डिजिनियस भन्न मिलेन नि त। हामी इन्डिजिनियस हो भने त हामीसँग त्यो सम्पत्ति चाहियो नि। त्यो सम्पत्ति के हो त भन्दा हाम्रो पौराणिक संस्कृति मस्टो धर्म हो। त्यसले गर्दा हामीले मस्टोमा जाँदाखेरि त्यहाँ जातिभेद वा जाति वर्ण सिस्टम छैन। त्यहाँ अहिलेको वर्तमान शिल्पी समुदाय हामी जुनको कथित दलित भन्छौँ, त्यहाँ दलित समुदायबाट पनि धामी हुन्छ हाम्रो। जति बेला उहाँलाई मस्टोको आगमन हुन्छ त्यस बेला उहाँ सर्वमान्य सर्वपूज्य हुनुहुन्छ। सबैले सम्मान गरेर चाहिँ उहाँलाई बोक्ने, हामीले शरण पर्ने, चरण छुने यस्ता परम्परा छन् हाम्रो। त्यो हाम्रो कहाँ छुवाछुत वा ठुलो निचो भन्ने मस्टोमा छैन। त्यसले गर्दाखेरि यो वर्ण आश्रम व्यवस्थाले ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र गरेर
आर्यन हिन्दू धर्मले हामीलाई चाहिँ यो लादिएको चिज हुनाले अनि क्षेत्री त पछि भएको यो कुरा त सबैले भुल्नु हुँदैन। हामी खस दाजुभाइले भुल्नु हुँदैन कि क्षेत्री पद जुन हो राणा कालमा चाहिँ जङ्गबहादुर राणाले हामीलाई भिडाएको हो है भन्ने कुरा सबैले बिर्सिनु हुँदैन। त्यसपूर्व हामीले जानुपर्छ र पृथ्वीराज शाहको दिव्य उपदेश हेर्नुपर्छ। त्यहाँ प्रष्टै उल्लेख छ, ब्राह्मण अलगै छ, खस अलगै छ, मगर गुरुङ भनेपछि त 4 जात भनेर त्यहाँ क्लियरली बताइदिएको छ कि उनको सेनामा। यसले पनि प्रश्न हुन्छ कि हामी खस आइडेन्टिटीको हाम्रो धर्म संस्कृति परम्परा अलगै थियो है इतिहासमा विगतमा। त्यो के हो त भन्दा मस्ट हो। अब हामी मस्टो संस्कृति सभ्यतामा जाँदा त मस्टोकै हिसाबले चल्नु पर्यो नि त। त्यसले गर्दा हामीले त्यहाँ वर्ण क्षेत्री ब्राह्मण यस्तो वैश्य शूद्र गरेर त्यहाँ हामी छुवाछुतको चाहिँ लागू हुँदैन मस्टोमा। हजुर, तपाईलाई यो इन्फर्मेसनको लागि धेरै धेरै धन्यवाद छ। म तपाईलाई अब फेरि अर्को फलोअप क्वेसन चाहिँ जुन अहिले तपाईहरुको यो मस्टो एउटा धर्ममा तपाईहरुको एउटा प्रोग्राम थियो जसमा मलाई पनि इन्भाइट गरेको थियो, त्यहाँ म पनि आएको थिएँ। अब म चाहिँ अब धेरै वेल इन्फर्म छैन यो कास्ट कसरी लेखिन्छ हैन, उनीहरूको लास्ट नेमहरुमा। तपाईहरुको यो मस्ट धर्मको क्याम्पेनमा तपाईहरुले आफ्नो संघ संगठनहरुमा यो शिल्पीहरुलाई कतिको इन्क्लुड गर्नुभएको छ? उहाँहरु हुनुहुन्छ कि हुनुहुन्न? हुनुहुन्छ भने को हुनुहुन्छ, हुनुहुन्न भने किन इन्क्लुड गर्नुभएको छैन अझसम्ममा? यसको केही रिजनहरु छन्? हामीले भर्खरै मात्रै यो शपथ ग्रहण गरेको पनि धेरै दिन भएको छैन। हामीले जुन मस्ट धर्म विश्व महासङ्घ गठन गर्यौं त यो समितिको पूर्णता दिन बाँकी नै छ र हामीले मस्टो र खस, हामीले मस्टो सँगसँगै खसको कुरा ल्याएको छौँ। किन खस आइडेन्टिटीको कुरा आएको छ, त्यहाँ इन्डिजिनियसको कुरा छ, राइटको कुरा छ, त्यहाँ धेरै कुराहरू छ, इतिहासको कुरा छ, सभ्यताको कुरा छ, प्राचीनताको कुरा छ, यी कुराहरू जोडिन्छ। त्यसैले यहाँ के छ भनेदेखि खस म खसौँ भन्न रुचाउने मानिस पनि बहुतै बिरलै पाइन थाल्यो। खसले पनि आफूलाई खस म हो कि होइन भनेर ब्याक जाने जस्तो, म त क्षेत्री हो भन्ने जस्तो। शिल्पी समुदायबाट पनि खस म हो कि होइन मैले धेरै दाजुभाइहरूलाई मैले राखेको कुराहरू तपाईहरु खस लेख्नुस् अब किन यो जातको चाहिँ यो शूद्रको जात थरी लेख्ने, सिधै खस लेखौँ न, खस लेख्नुस् भन्ने मैले चाहिँ सामाजिक सञ्जाल मार्फत आह्वान पनि गरेँ। त यसमा के देखिन्छ भन्दाखेरि चेतनाको कमी देखिन्छ। हेर्नुस्, कोही उठ्न नचाहने, कोही झर्न नचाहने। अब यो झर्ने माथि तलको चाहिँ अब त्यो वर्ण व्यवस्थाले त कोही तल कोही माथि बनाइदिएको छ नि त। त्यसले गर्दाखेरि यो शिल्पी समुदायमा पनि चेतनाको कमी र खस समुदायमा पनि चेतनाको कमी। त्यसले गर्दा नि उहाँहरू खुलेर हामी खसौँ भन्न नसकेको अवस्था र उहाँहरूलाई हामीले बुझाइरहेको अवस्था, कन्भिन्स गरिरहेको अवस्था। तपाईहरु खस हुँदा हुँदै पनि किन चाहिँ तपाईहरु खस भन्नलाई हिचकिचाउनुहुन्छ? हामी जब खसको एउटै एम्ब्रेलामा आउँछौँ त्यहाँ त हाम्रो जाति वर्ण रहँदैन, तब न हामी चाहिँ त्यो छुवाछुतबाट टाढा जान सक्छौँ नि भनेर हाम्रो क्याम्पेन त्यो समुदायसँग चलिरहेको छ र उहाँहरूलाई हामीले धेरै कोसिस गरिरहेका छौँ यो छाता यो सङ्गठनभित्र ल्याउन। सङ्गठनभित्र उहाँहरूले आउन पनि रुचि राख्नु पर्यो। हामीले लगातार पहल अगाडि बढाइरहेको छौँ, तर उहाँहरूले स्वीकार्नु पर्यो। अब आधिकारिक सहित उहाँहरू चाहिँ आफूलाई चाहिँ म खस हुँ भनेर रियलाइज गरेर आउनु पर्यो। जबसम्म कोही म खस हुँ भनेर आउँदैन, अब त्यो सेल्फ डिटर्मिनेसनको कुरा हो, उहाँलाई चाहिँ अब व्यक्तिगत स्वतन्त्रता हनन गरेर तपाईँ खसै हो भनेर तान्न नि मिलेन, तपाईँ खस होइन भनेर कसैलाई धकेल्न नि मिलेन। त्यसले गर्दाखेरि अलिकति चेतनाको अभिवृद्धिको कमी म देख्दैछु र ढिलो चाँडो उहाँहरू आउनुहुन्छ, आफ्नो आइडेन्टिटी समात्नुहुन्छ, पुरानो आइडेन्टिटी। तपाईलाई धेरै धेरै धन्यवाद। यहाँ चाहिँ हाम्रो गङ्गाज्यूले तपाईलाई एउटा क्वेसन सोध्छु भनेर भन्दै हुनुहुन्छ। अब गङ्गाको क्वेसन ल तपाईलाई एउटा क्वेसन छ मेरो मनमा लागेको है। तपाईले अघि पश्चिमबाट हो, तपाईँ धेरै उता अब बैतडी धनगढी भनेको धेरै उता भयो। अनि अघि भन्नुभयो इन्डिजिनियस र खसहरू चाहिँ किराँतहरूसँग रिलेसन छ भन्नुभयो होइन, उस्तै हो भन्नुभयो। तर तपाईको खस कम्युनिटीमा
छोरी मान्छेलाई हाम्रो यो इन्डिजिनियसहरुकोमा त त्यो पिरियड हुँदाखेरि महिनावारी हुँदा हामीलाई केही अछुत केहीले छेक्दैन इभन कि हामी पूजा सुजा गर्दाखेरि पनि हामी चलाउँछौँ त्यस्तो थाहा नै हुँदैन हैन तपाईहरुको अब खास कम्युनिटी भित्र खास त्यस्तो छोरी चेलीहरु महिनावारी हुँदाखेरि तपाईले छौपाडीमा राख्नुहुन्छ कि त्यस्तो कुरा धेरै आइराछ कति मरिराछन् छोरी चेलीहरु हैन अनि तपाईले छौपाडीमा राख्नुहुन्छ कि अहिले कि तपाईहरु इन्डिजिनियसहरु जस्तै तपाईहरु बार्नुहुन्न उनीहरुलाई जतिखेर पनि हैन जे काममा पनि इन्भल्भ गर्नुहुन्छ कि त छौपाडीमा राख्नुहुन्छ तपाईहरु त्यस्तो केही बताइदिनुस् न हाम्रो अब यो छोरी चेलीको बारेमा राम्रो धन्यवाद बहिनी तपाईको एकदम वैज्ञानिक प्रश्न छ यो इन्डिजिनियससँग जोडिएको प्रश्न पनि हो र यो छाउपडी प्रथा कहाँबाट आयो र कहिले आयो भन्ने कुरा यकिनको साथ मैले भन्न सकिनँ तर यो एकदमै दुःखद प्रथा हो तर यो पूर्वतिर त यो खसेरले मान्दैन हेर्नुहोस् र हामी अलिकति सचेत वर्गले पनि हामी सुदूरपश्चिममा पश्चिममा पनि हामी मान्दैनौँ छोरीचेलीलाई एकदम खुल्ला छ त्यस्तो केही छैन अब त्यो रिमोट एरियामा सुदूरपश्चिमका केही पहाडी भागहरूमा त्यो प्रथाहरू अवश्य जीवित थियो र त्यो अहिले धेरै नै हटिसकेको छ र त्यो कहाँबाट आयो यकिनको साथ म भन्न सक्दिनँ तर मेरो जहाँसम्म लाग्छ मेरो बुझाइमा त्यो जब एउटा देवी देवताको परिकल्पना स्वर्ग नर्कको पूजा विधिको परिकल्पना जुन आयो दक्षिणबाट त्यहीबाट यो भित्रिन सकेको हुनु पर्दछ किनभने सुदूरपश्चिम नै एउटा यस्तो ठाउँ हो सुदूरपश्चिम याभन्दा अझ पश्चिम हामी काश्मीर गढवाल कुमाउँतिर जान्छौँ भने जहाँबाट आर्यनहरूको प्रवेशद्वार नै मानिन्छ कि एक किसिमले एउटा काठमाडौँतिर पूर्व मधेस मानिन्छ भने एउटा यतातिरको यी प्रवेशद्वार हुन् त्यसले गर्दाखेरि यहाँ यता दक्षिणको चाहिँ अलिकति प्रभाव आयो कि त छुवाछुतको भन्ने किसिमले हामीले अनुमान गर्न सक्छौँ नभए हामीले त्यो मस्टो धर्म परम्परामा चेलीलाई त नौ बहिनी चेली भनेर चेलीलाई त एकदम माथि मानेको अनि त्यसपछि भान्जा भान्जीलाई भगवान देवता मानेको छ त्यसले गर्दा चेलीहरूलाई हाम्रो चेलीलाई चाहिँ कुल पूजामा के अरे ठुलो स्थान दिइन्छ चेलीलाई ज्वाइँलाई त्यसले गर्दाखेरि त्यो पिरियडको अवस्थामा चेलीलाई त्यो छुवाछुतको प्रथाहरू यसको मैले पनि यसको उद्गम चाहिँ म थाहा पाउँदिनँ नजाने कुरा भन्न मिल्दैन मेरो विचारमा यो दक्षिणबाट आएको हुनु पर्दछ अरू पूर्वतिर छैन जहाँ अलिकति विकसित समाज भयो त्यहाँ छैन पनि र हामीले चेलीलाई एकदमै उच्च स्थान दिएको छ र आजभोलि त त्यो धेरै कम हुँदै गएको छ मलाई त्यस्तो लाग्छ यो तपाईलाई धेरै धेरै धन्यवाद यसकै म गङ्गाजीकै क्वेसनलाई म फलोअप गर्छु है अब किनभने तपाईँ हामी अहिले चाहिँ पूर्वदेखि पश्चिमसम्म एउटै खालको क्याम्पेन लिएर अगाडि बढ्नुपर्छ भन्ने कुरो हो र अर्को कुरो चाहिँ जबसम्म महिला र हामी केटीहरू अब के भने अब वुमेन एन्ड गर्ल्स भनौँ न होइन लाई एकै ठाउँमा समानता हामी दिँदैनौँ तबसम्म हामी क्याम्पेनमा सफल हुन सक्दैनौँ र यो कुरामा तपाईँले अघि नै बताइसक्नु भएको छ होइन कसरी त्यस्तो छुवाछुतको र त्यस्तो खालको हायरार्कीको किन कुरा भयो मेल र फिमेलमा भन्ने कुराहरू पनि तपाईँले भनिसक्नु भएको छ यसमै फेरि मैले जोड्न पर्दाखेरि तपाईँहरूको यो खसान क्षेत्रमा खस राज्य ताकामा अथवा तपाईँको खसको ओरल टेक्स्टमा हामी मुन्दुम भन्छौँ तपाईँको चाहिँ अस्ति कैरन भनेर चाहिँ भन्दै हुनुहुन्थ्यो होइन यसमा चाहिँ छोरा र छोरी मेल फिमेलको एउटा प्यारालाल इक्वल स्पेसहरू भएको कतिको पाइन्छ त्यो प्र्याक्टिसमा पनि कुनै कुनै ठाउँमा बराबर भएको पाइन्छ पाइँदैन अथवा कैरनले त्यो भन्छ भन्दा कस्तो के छ यसमा अलिकति बताइदिनुहोस् न हाम्रो अझै पनि जो एकदमै रिमोटमा अझै त्यहाँभन्दा पनि रिमोट अथवा आदिवासी जङ्गली अवस्थामा जो छ हाम्रो खस दाजुभाइ दिदीबहिनीहरू त्यहाँ चाहिँ यो बिल्कुल यो सिस्टम छैन कि र हाम्रो कैरनमा पनि पुरुष र महिला बराबर अझ महिलालाई अझ माथि अझ सम्मान दिएको हुनाले गर्दाखेरि हाम्रो कैरनले चाहिँ त्यो महिलाप्रति त्यस्तो किसिमको दमन उत्पीडन को चाहिँ आउँदैन कैरनमा कतै आउँदैन र हाम्रो एन्सियन्ट प्र्याक्टिसमा चाहिँ महिलाप्रतिको त्यस्तो भेदभाव छुवाछुत वा त्यो छाउपडी एकदमै छैन त्यो देखिँदैन तर त्यो एउटा मेडिभल पिरियडको चाहिँ देखिन्छ कि यो कैरनले चाहिँ कैरनले त्यो बताउँदैन एन्सियन्ट पिरियडमा चाहिँ हाम्रो त्यो
चेलीलाई चाहिँ उच्च स्थानमा राखेको र त्यो प्रथा छैन छुवाछुतको। हजुर, भनेपछि अब तपाईँले अघि हजुरले पनि अघि बताइसक्नु भएको छ तपाईँहरूको चाहिँ एउटा नजिकको रिलेसनसिप चाहिँ राउटेहरूसँग छ पनि भन्नुभएको छ। राउटे कम्युनिटीमा तपाईँले देख्नु भएको छ भने त्यहाँ मेल र फिमेलहरूको सेग्रिगेसन त्यहाँ चाहिँ होइन, उहाँ त्यहाँको चाहिँ हायरार्कीहरू कति के देख्नुहुन्छ, कति चाहिँ उहाँले हाम्रो मौलिकतालाई चाहिँ मतलब ल्याउँदै हुनुहुन्छ, त्यहाँ कस्तो के स्थिति देखिन्छ त्यहाँ? अब हामीले खस कल्चरको बारेमा साँच्चै बुझ्ने र अनुसरण गर्ने हो भने हामी जानुपर्छ, राउटेकोमै जानुपर्छ, त्यहाँबाट सिक्नुपर्छ हामीले। म धेरै त्यहाँ नजिक त छैन म त्यो समुदायसँग, किनभनेदेखि अलिकति रिमोटमा हुनाले गर्दाखेरि, तर हामीले धेरै कुरा त्यहाँ सिक्न, हाम्रो कल्चरको बारेमा सिक्नलाई त्यहाँ जानु पर्छ, किनभने त्यहाँ कल्चर हाम्रो जीवित छ, हाम्रो संस्कारहरू सबै त्यहीँ जीवित छन्। विवाह संस्कार, मृत्यु संस्कार आदि इत्यादि जति पनि संस्कार छन् हाम्रो त्यो समुदायमा जीवित छ। र हाम्रा बाउ बुढाउले भन्ने आएको सुनिआएको र अहिले त्यो समुदायमा देखिएको कल्चरहरू ठ्याक्कै मिल्न जान्छ। त्यसले पनि हामी अन्दाज लगाउन सक्छौँ कि हाम्रो पुर्खाको चाहिँ कल्चर त्यहाँ छ, जीवितै छ, जिउँदै छ भन्ने हामी अन्दाजा लगाउन सक्छौँ। हजुर, अब हामी अब यो क्याम्पेनकै कुरामा जाउँ। तपाईहरूको जुन यो खस दाजुभाइ दिदीबहिनीहरू र यो मस्ट धर्मको बारेमा डिस्कसन हुँदाखेरि धेरै हाम्रो ग्लोबल नेटवर्कमा तपाईँहरूको प्रेजेन्स थियो। त्यहाँ चाहिँ एकदम ठुलो डिबेट, डिस्कसन, इन्टरेक्सनहरू भएका थिए। एकले अर्कालाई चिन्ने मौका पाएको थियौँ। र अहिले पूर्वका यो स्पेसली इन्डिजिनियस के अरे यो मङ्गोलियन मूलका इन्डिजिनियसहरूले, जसले कतिले हामी किराँत होइनौँ भन्ने पनि भन्छन्, कतिले हामी किराँत हो भन्ने पनि भन्छन्। र खास किराँत भनेको को, त्यो पनि एकदम गाह्रोकै कुरो हो होइन। यसमा चाहिँ अब खास गरी तपाईँ हाम्रो कलेक्टिभली चाहिँ कुरा गर्दाखेरि चाहिँ आदिवासी खस, आदिवासी लिम्बू, आदिवासी राई, आदिवासी शेर्पा, आदिवासी तामाङ, आदिवासी गुरुङ भन्दाखेरि सबैले एक्सेप्ट गर्दै आउँछ होला जस्तो लाग्छ, किनभने बरे गुरुङले म किराँत होइन भन्ला होइन। त्यसमा उहाँको प्रिफरेन्स हो। तर तपाईँ हामी एउटै ढिक्कामा हुनुको लागि चाहिँ हामी आदिवासी खस, आदिवासी लिम्बू, आदिवासी राई नै टर्मिनोलोजी हामीले युज गर्दै आयौँ भने एक हुन सक्छौँ। कि यसमा चाहिँ मेरो कुरो के छ भने पूर्वको अथवा मङ्गोलियन मूलका आदिवासी राई, लिम्बू, तामाङ, गुरुङ, मगर, शेर्पा इत्यादिहरू तपाईँहरूको क्याम्पेन सुनेर धेरै एक्साइटमेन्ट आएको छ। तपाईँ हामीलाई धेरै 100 वर्षसम्म यो हिन्दूको हायरार्किकल र हिन्दूको डिस्कोर्स, हिन्दूको हेजेमनी र पोलिटिक्सले तपाईँ हामीलाई डिभाइड र रुल गरेको छ। अनि तपाईँ हामीले पाउनुपर्ने प्रिभिलेजहरू पाएको छैनौँ। मैले हिजो अस्ति तपाईँहरूको त्यो शपथ ग्रहणमा पनि भनेको थिएँ, हाम्रो गणेशमान सिंहले चाहिँ यो खस आर्यन साथीहरूले ल्याएको प्रपोजलमा मन्त्रीमण्डलमा यस्तो भन्दाखेरि चाहिँ उहाँ गणेशमानले भन्नुभएको थियो अरे यहाँ त सबै बाहुनको मात्रै नाम छ, प्लिज एउटा क्षेत्रीय त राख्नुहोस् न भन्दाखेरि पनि त्यो स्थिति चाहिँ उनीहरूले मात्रै प्रिभिलेज लिएको छ। अहिले पनि हेर्ने भने बाहुन टपदेखि बटमसम्म बाहुनको मात्रै देखिन्छ। अब केहीमा त अब खसहरू पनि होलान्, केही त हाम्रो लिम्बू राईहरू पनि होलान्। तर तपाईँ हाम्रो क्याम्पेन जो गरिब यति बेला गोठाला गरिरहेछ, जो चाहिँ हाई स्कुल डिग्री राम्रोसँग गरेको छ, उसको राम्रो ग्रेडहरू छन्, तर उसले चाहिँ मास्टर लेभलमा जानु सक्दैन, अथवा अर्को ब्याचलर डिग्री कम्प्लिट गरेर चाहिँ जबलेस भएर बसेको छ, ऊ भन्दा पनि तल्लो लेभलको बाहुनले त्यो तपाईँको विभिन्न हिसाबले चोरी गरेको, सर्टिफिकेट गरेर के गरेको, त्यहीँ अब काठमाडौँमा सबै डिसर्टेसन थेसिस त्यहीँ लेखिन्छन् भनेपछि अनि त्यहाँदेखि अब तपाईँ हाम्रो मेरो यहाँ गङ्गाजीले भन्दै हुनुहुन्छ हामी रिमोटमा बस्नेहरूले 52 ल्याएको, उसले भन्दै थियो केपी ओलीले चाहिँ यो यस्तो खालको चाहिँ हामीले कोटा छुट्याएर एउटा होइन त्यो हिसाबले चाहिँ 52 ल्याउने हामी विद्यार्थीलाई दिनुपर्ने र 82% ल्याउनलाई चाहिँ दिनु नपर्ने भन्ने खाल चाहिँ केपी ओलीले एक ठाउँमा चाहिँ इन्टरभ्यू दिँदै हुनुहुन्थ्यो। त्यसमा मैले सम्झेँ क्या, एउटा काठमाडौँको बोर्डिङ स्कुलमा पढ्ने उठेदेखि होइन ट्युसन पढ्छ, अनि स्कुल जान्छ, आउने बित्तिकै ट्युसन पढ्छ,
र उसको विभिन्न संसारमा अरूले उपभोग गरेको प्रत्येक एक्टिभिटिजमा बाउआमाले इङ्गेज गराउँछन्। अनि अर्को गाउँमा तपाईँ हामी हुर्क्यौँ, उठ्ने बित्तिकै मेलो जानुपर्ने, मेलो पातबाट घाम हेरेर चाहिँ आएर चाहिँ नपाकेको भात पनि खाएर चाहिँ स्कुलमा गुटुङटुङ जानुपर्ने, होमवर्क गर्ने हुनै छैन। फर्केर आयो फेरि मेलो पात आउने। केपी ओलीले भनेको 52% भनेको 82% त होइन कि त्यो 100% पनि माथि हो क्या। तर केपी ओली बाबुराम भट्टराईको कुराहरू भन्ने हो भने होइन, त्यो 8 क्लास पनि पास नगरेको साथीहरूले त्यस्तो कुराहरू गर्छन् होइन। अनि 8 क्लास पास गर्नु पर्दा 9 क्लास पाउँदा चित चोर्नेहरू, स्कुल पढ्नु नसकेर जतिले फेल भएको साथीहरू छ नि, अहिले हामी चाहिँ इलिट ग्रुप हो भनेर त्यस्तो खालको साथी छन्। त्यस्तो ग्रुपहरूको अगेन्स्टमा जानुको लागि खस दाजुभाइहरूले हाम्रो यो मङ्गोलियन मुलको इन्डिजिनस दाइहरूसँग चाहिँ एउटा नेटवर्क गरेर अहिले रहेको सत्तालाई पल्टाउने होइन कि हाम्रो पनि इक्वल अपर्च्युनिटी पार्नुको लागि तपाईँहरूको नेटवर्क कस्तो के छ, कसरी थाल्दै हुनुहुन्छ तपाईँको क्याम्पेन? एकदमै जटिल र मिठो कुरा उठाउनु भयो। कुरो त्यही छ कि जस्तो यो राज्य सत्ताको हरेक अङ्गमा समान हिसाबले हिस्सामा सहभागी हुन पाउने एउटा देशको नागरिकको हिसाबले उसको अधिकार रहन्छ। त्यसमा पनि जो इन्डिजिनस त्यहाँको मूलवासी आदिवासी जनजाति छ, पिछडिएको वर्गहरू छ, उनीहरूलाई त विशेष अधिकार सहित विशेष तालिम सहित पुर्याउनु पर्छ राज्यले। त्यसैले मैले बुझेको कुरा के हो भनेदेखि यो अत्यन्तै मैले अघि पनि बारम्बार म त्यही भन्छु कि त्यो एक किसिमको उपनिवेश उसले जाँदैछ कि यो। मैले एक ठाउँ मैले लेखेको थिएँ, यो त वांशिक एउटा वंशको पतन र अर्को वंशको उदय भयो। मैले भनेको थिएँ शाह वंशको पतनको साथसाथ स्वाहा वंशको उदय भयो भनेर मैले एउटा विश्लेषण गरेको थिएँ कि यो त वंशानुगत हिसाबले गयो। त्यो कुनै पनि राज्य सत्ताका निकायहरूमा काम गर्न अफिस कर्मचारी अथवा यताउति बन्नलाई त्यो गीत गाउने वा त्यो चित्रकार चित्र बनाउने होइन नि त, होइन। 8 पास नगरेकाले देश चलाउन सक्छ भनेदेखि यत्रो एमए बिए पढेको लडिरहेको छ। त यो त के हो भनेदेखि एकदम रणनीतिक हिसाबले चाहिँ यो त भित्री रूपमा एउटा भाइरसको हिसाबले यो सत्ता यो देशको चाहिँ इन्डिजिनस यहाँको सभ्यतालाई नष्ट गर्न, पहिचानलाई नष्ट गरेर राज्य सत्ता चलाएर सधैँ दासको दास राखेर आफू माथि बस्ने चाहिँ यो उसले आएको हो। एक अर्को दोस्रो कुरा, राष्ट्रियताको भावना यहाँ झल्किएन, राष्ट्रियताप्रति माया मोह देखिएन। राष्ट्रियता त मैले भने नि, राष्ट्रियता भनेको के हो? त्यहाँको सम्पत्ति हो नि त। के हो त सम्पत्ति भन्दाखेरि त त्यहाँको इतिहास हो, त्यहाँको सभ्यता हो, संस्कृति हो, त्यहाँको जातीय पहिचान हो, त्यहाँको इन्डिजिनसहरू हो। यो हो नि त सम्पत्ति। त्यसको संरक्षण, त्यसको अभिवृद्धि, त्यसलाई हित गर्नको निम्ति हामी त्यसलाई त अभिवृद्धि गर्न त त्यसलाई दिनु पर्यो नि, त्यसलाई तालिम दिनु पर्यो। यदि कमी कमजोर छ भने अब सर्टिफिकेटको नम्बर देखाएर त मिलेन नि, त्यो शब्द बिल्कुल सुहाउँदैन, बिल्कुल सुहाउँदैन। 7 पढेको किन नहोस्, त्यो कुनै पनि कर्मचारी वा कुनै कार्यालय चलाउनलाई राष्ट्रपति चलाउन सकिरहेको छन् भनेदेखि एउटा कार्यालय चलाउन त्यति ठुलो गाह्रो होइन। एउटा चित्र कोर्न गीत गाउन नसक्ला होइन, राम्रो स्वर भएको राजपाल राई त आज त विश्वका चाहिँ नेपालको खाइसक्यो त। राजपाल राईले गीत गाएर त्यत्रो भनेपछि क्षमता त छ नि, क्षमता छ। तर यो के हो त भनेदेखि एक किसिमको रणनीतिक हिसाबले नै यो आक्रमण हो। र जसरी हुन्छ आफू माथि बसेर सेकेन्ड म्यान थर्ड म्यान बनाएर नै यहाँको भूमिपुत्र आदिवासीहरू माथि चाहिँ राज गरिराख्ने यो ऊ देखियो। अब बाबुरामजीले भनेको पनि सुहाएन कि, उहाँले के भन्नु थियो भनेदेखि अधिकार दिँदा त शासक वर्ग नै जानुपर्छ, त्यसैले शासक वर्गबाटै नेता पनि शासक वर्गकै हुनुपर्छ भन्नुको तात्पर्य त भोलि अधिकार दिनलाई पनि उहाँ नै जानुपर्ने भयो क्या। एउटा इन्डिजिनस एउटा आदिवासीलाई प्रधानमन्त्री बनाऊ होइन कि होइन, प्रधानमन्त्री चाहिँ म बन्नुपर्छ अनि मैले मुक्ति दिने हो क्या तपाईँलाई। तपाईँहरू आफै मुक्ति भएर त्यहाँ पुग्नुहोस्, होइन कि मुक्ति दिनलाई त हामी शासक पुग्नुपर्छ भन्नुको तात्पर्य के देख्यो त भन्दाखेरि यता नउता त्यो गोइठै घुमाइ फिराइ मूलवासीलाई जालझेल गरेर त्यो वर्ग सधैँ हाबी हुन खोजेको
प्रश्न हुन्छ कि त्यसले गर्दाखेरि यो के हो भने यो एजेन्डा बहुराष्ट्रिय पहिचानको बहुसांस्कृतिक समानुपातिक सहभागिताको यो हो राष्ट्रियता हो। यसलाई कसैले अवमान्य अवमूल्य गरेर यसलाई तिरस्कार गरेर यसलाई ढाकछोप गर्दै कोही अगाडि जान्छ भने त्यो समुदायको लागि पनि हितकर छैन, राष्ट्रको लागि पनि हितकर छैन। त्यसैले यी एजेन्डा होइनन्, यी राष्ट्रियता हुन्। यो बलियो बनाउँछ राष्ट्रियतालाई। त्यसले गर्दाखेरि राज्य सत्ताले बुझ्नुपर्ने कुरा के हो त भन्दाखेरि यहाँको सम्पत्ति के हो नेपालको? यहाँको सम्पत्ति भनेको त आदिवासी भूमिपुत्र हो नि त, यहाँको जनजाति हो। थारू कल्चर, राई, लिम्बू, मगर, खस, शेर्पा आदि जे छ यिनीहरूलाई हामीले फलाउनुपर्छ, फुलाउनुपर्छ। यिनीहरूलाई अपर्च्युनिटी दिने हो। यिनीहरूको भाग कति पर्छ अझ थपेर दिउँ, एउटा थप अझै दिउँ र यिनीहरूलाई त्यहाँ पुऱ्याउँ, हामीभन्दा माथि पुऱ्याइदिउँ भनेर राज्य सत्ताले सोच्ने मात्रै होइन, व्यवस्था गर्ने हो। कानुनमा व्यवस्था गर्ने मात्रै होइन, चाहिँ व्यावहारिक रूपमा पालना पनि गर्ने हो। तर त्यो देखिँदैन। त्यसले गर्दा राष्ट्रियता होइन, यो राष्ट्रियतामाथि यो धावा हो। मैले भने नि, त्यसैले गर्दाखेरि इन्डिजिनस राष्ट्रियताको जन्म हुनैपर्छ नेपालमा। त्यो माटोको माया त त्यसलाई छ नि, पुर्खाको हड्डी खुड्डी त उसैको सडेको त त्यो इन्डिजिनसको छ नि त यो भूमिमा त। यो भूमि बनाउनलाई मैले त्यसैले अब अरू हाम्रा राई, लिम्बू, गुरुङ दाजुभाइले दुःख नमान्नु होला, मैले किराँत सभ्यता भन्नुको कारणै त्यति थियो कि किराँत एउटा सभ्यता थियो नि त। त्योभित्र हामी राई, लिम्बू, मगर, खस सबै थियौँ नि। त्यो सभ्यताको हिसाबले मात्रै मैले किराँत भन्न खोजेको हो। आदिवासी त हामी राई, लिम्बू यसरी नै बुझ्नुपर्छ। त्यसले गर्दाखेरि यो हामीलाई सभ्यताको समूल नष्ट गरेर हाम्रो पहिचान अस्तित्व नष्ट, नेपालको नष्ट गर्नु हो। त्यो भनेको उपनिवेश गरेर चाहिँ हाम्रो पहिचान नष्ट गरेर नेपालको राष्ट्रियता धराशय हुनु नै हो। त्यसले गर्दा म त्यो सिद्धान्तमा म कहिले पनि म मान्दैन। र मैले आदिवासी जनजाति दाजुभाइले त्यही भन्छु कि तपाईँहरू सत्तामा पुग्नु भयो भने नि तपाईँहरूले त्यो दोहोऱ्याउनु पाउनु हुँदैन, गर्नु हुँदैन। हामीले त्यस्तो, हामी त न्याय दिने हो नि त। अझै कोही छ कि छुटेको, अरू कोही पछाडि छ कि, कोही अझ हामीभन्दा हामी सँगसँगैको कोही छ कि, खोजी खोजी ल्याएर उसलाई हामीले अपर्च्युनिटी दिने हो। त्यसैले हामी उनीहरूको जस्तो चरित्र देखाउने होइन। तर उनीहरू चाहिँ शासक वर्ग भएर एउटा एक किसिमको चाहिँ यो चाहिँ के भन्नु, अब शब्द प्रयोग गर्न मिल्दैन, नेपाली नै हौ सबै हामी। तर अलिकति राष्ट्रिय चेतना प्रेम, माटोको माया नभएको वर्गले जब शासन चलाउँछ उसले अलिकति त्यति माया हुँदैन कि हाम्रो त जाने ठाउँ छैन नि कहीँ, हाम्रो त माटो यही हो, पुर्खाको हड्डी त्यही छ, कहाँ जाने। त्यसले गर्दाखेरि चेतनालाई बलियो बनाउँछ र यो त्यस किसिमले चाहिँ अगाडि बढेका छन् हाम्रो नेताहरू भन्ने मलाई लाग्छ। तपाईँले राख्नु भएको कुरो बडो मलाई मजा लाग्यो। जुन यो हामी यहाँ यो साउथ एसियन हिमालयन बेल्टका इन्डिजिनियस कम्युनिटिजहरूले अथवा त्यहाँका आइपिजहरूले माटो चाहिँ हामी बेच्दैनौँ क्या, किनभने हामी त्यहीँको हौँ, हाम्रो त्यहीँ नै राखिराख्छौँ। बरु बाँदर उफ्रियोस् होइन, जङ्गली जनावर हिँडुन् अथवा मान्छेहरू जेसुकै गरून् होइन, त्यो हामी राखेर त्यो एउटा हाम्रो नेचर पनि हो। तपाईँले भन्नुभएको कुरो चाहिँ साह्रै मलाई चाहिँ एकदम चित्त बुझ्यो है, मलाई एकदम घट लाग्यो मलाई होइन। अनि मैले त्यो कुरा किन राखेँ भने नि, यहाँ मैले कहीँ सुने कि विखण्डनतिर जान्छ अरे, भौगोलिक विखण्डनतिर यस्तो किसिमको मैले कुरा सुने। अनि मैले यसो दिमाग लगाएँ नि, अरे राष्ट्रपति राईलाई छैन, लिम्बूलाई छैन, खसलाई छैन, गुरुङलाई छैन, मगरलाई छैन, अनि यो राष्ट्रको माया बोक्ने चाहिँ ठेकेदार को आयो? ठेकेदार को ठेकेदार हो त्यो? उसैले भन्छ हामी चाहिँ 12औं शताब्दीमा आएको बाहिरबाट, आफै भन्दैछ 12औं शताब्दीमा हामी बाहिरबाट आएको हो, कसैले लखेटेर आफै लेख्छ इतिहास आफ्नो। अनि ऊ चाहिँ यहाँको ठेक्कापट्टा लिएर चाहिँ यो देश त मैले पो राखेको छु त, यहाँको आदिवासीले कहाँ राखेको छ, यहाँ जन्मेको भूमिपुत्रले त यो देशलाई माया गर्दैन भन्नु त त्यो कोरा कल्पना हो कि। एकचोटि हेर्नु त पर्यो नि, त्यो कोरा कल्पना हो त्यो। हजुर, देशको माया चाहिँ आदिवासीलाई छ वास्तवमा। हजुर, तपाईँलाई धेरै धेरै धन्यवाद छ। म तपाईँलाई एउटा क्वेसन अब म दुईटा जस्तो सोध्दैछु अनि हाम्रो यो एन्डिङ गर्छौँ हामी। अर्को चाहिँ अब तपाईँहरूको यो शपथ ग्रहण प्रोग्राममा म पनि उपस्थित भएँ, हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूको यो क्याम्पेन मिसन भिजनहरू सबै सुन्न पाएँ होइन। यो चाहिँ मेरो ग्लोबल नेटवर्क पनि एउटा
भोइस नभएको कम्युनिटीहरूलाई अथवा कम्युनिटिजहरूलाई भोइस दिने एउटा सोसल मिडिया हो हैन। यो एउटा इन्स्टिट्युसनै भनौँ न। हामी यहाँ धेरै प्राज्ञहरू जम्मा भएर यसको डिबेट डिस्कसन गर्छौँ र हामी उत्तिकैमा हाम्रो ग्रासरुट लेभलका नलेज भएको जुन हाम्रो नलेज किपरहरू भन्छन् नि, तपाईँको त्यो काइरन ल्याउने, तपाईँको धामी जस्तै हाम्रो फेदाङमा येबा साम्बा तुतु तुम्याङहरू पनि ल्याएर उहाँबाट पनि हामी नलेज लिने अनि हामी चाहिँ के त इन्टरेक्सन गर्ने अनि मोस्टली कहाँनिर चाहिँ हाम्रो चाहिँ नेगोसिएट हुने ठाउँ हो त्यहाँ नेगोसिएट गर्छौँ। जुन तपाईँले अघि भर्खर भन्नुभयो, अब खसहरूले र साथै अरू धेरै इन्डिजिनसहरूले आफ्नो मौलिकतालाई पत्ता लगाउनको लागि चाहिँ त्यो कस्टमरी ट्रेडिसन र त्यो प्र्याक्टिसहरू चाहिँ राउटेहरूमै गएर स्टडी गर्यो भने धेरै पाइन्छ भन्नुभयो नि होइन। यो कुरामा चाहिँ एकदम खुसी लाग्यो। तर यही कुरा कनेक्सन गरेर के भन्छु भने जुन त्यस्तो खालको क्याम्पेन तपाईँहरूले बोकेर हिँड्दै हुनुहुन्छ, म पनि त्यस्तै खालको हामी के अरे यो ग्लोबल नेटवर्क पनि त्यही क्याम्पेन लिएर हामी हिँड्दैछौँ होइन। म रिसर्चमा जान्छु, त्यही कुराहरू एडभोकेट गर्छु। तर तपाईँ हाम्रो यो क्याम्पेनमा छोरी मान्छेहरूको पार्टिसिपेसन त्यति देखिँदैन। तपाईँहरूको पनि एकजना मात्रै महिला देखेको थिएँ मैले। मेरोमा पनि असम्ममा महिलाहरूले टक नै दिनुभएको छैन। मैले छुट्टै इन्टरभ्यू त लिएको छु। यसमा चाहिँ के तपाईँ हामी यो अझै पनि यो आर्यन हिन्दू पेट्रियर्कल कल्चरले हामीलाई डोमिनेट गरेको छ कि हाम्रो महिला दिदी बहिनीहरूलाई त्यो खालको चाहिँ नलेज डिस्कोर्स क्रिएट गरेर फिड गरेर उहाँले पार्टिसिपेट गर्नुलाई हेजिटेट गरेको हो कि नमानेको हो कि, यसमा तपाईँको के विचार छ? यसमा मलाई लागेको के छ भने हामी प्रथम चरणमा नै छौँ, अहिले प्राथमिक चरणमा छौँ। भर्खर हामी सङ्गठनको विस्तार गरेर अगाडि बढ्ने क्रममा छौँ। हुन त हाम्रो आन्दोलन अगाडिदेखिकै हो, यहाँ बुद्धिजीवीले त थाहा पाएको कुरा हो, तर सीमित रूपमा हाम्रो आन्दोलन त थियो। तर अहिले अब अलिकति सङ्गठनिक रूपमा अलिकति व्यवस्थित तरिकाले संस्थागत गर्दै जानुपर्छ भन्ने हिसाबमा चाहिँ भर्खर हाम्रो पहिलो चरण हुनाले गर्दाखेरि हामीले धेरैलाई हाम्रो महिला दिदीबहिनीलाई समेट्न नसकेको अवस्था निश्चित रूपमा छ। अर्को समस्या यहाँले भने जस्तै ठ्याक्कै त्यो पनि हो। फेरि साइकोलोजिकली हाम्रो मात्रै नभनौँ, हाम्रो नेपाली समाजको नै महिलाहरू कस्तो सोच्छ भने यो समाज हामी एक किसिमले चाहिँ सांस्कृतिक हिसाबले यस प्रकारको हामी चाहिँ बनिसकेको छौँ र यसलाई फ्याटै तोडेर जान निकै कठिन पर्छ र राजनीतिमा हाम फाल्न पनि निकै गाह्रो हुन्छ। अब यो त अलिकति राजनीतिक विषयवस्तु पनि हो। त्यसले गर्दाखेरि उहाँहरू पनि अगाडि बढेर आउन ट्याक्कै नचाहने नसक्ने। अनि यो इतिहासको विषय पनि हो, फेरि एकदमै गहिरो विषय हो। यो त कस्तै भनेदेखि अब एक किसिमको खिचडी बनाइदियो। मैले अघि भने दुई चारवटा पोइन्टहरू राखेँ, कतै नमिल्ने पोइन्टहरू हाम्रा डाडुपुनु चलाउनेले इतिहास लेख्नेवालाले अहिले उहाँलाई अगाडि नै राखेर यी प्रश्न गर्ने भन्ने उहाँको मुखमा बुझो लाग्छ। कुन आधारले तपाईँ यो लेख्नुभयो र यो पुष्टि गरिदिनुहोस्, ल छुट्याइदिनुहोस्। को हो त्यो 10औं 12औं शताब्दीमा बाहिरबाट आएको वर्ग देखाउनुहोस्। यहाँ को हो त्यो, कुन समुदाय हो देखाउनुहोस् भन्दाखेरि उहाँसँग त्यो क्षमता छैन। यस्ता चाहिँ समाजका कुतत्वले गर्दाखेरि हाम्रो समाजलाई हो तिमी हिन्दू हौ, तिमी भगवान विष्णुका भक्त हौ, तिमी त पार्वतीका भक्त हौ, सीताका भक्त हौ भनेर चाहिँ एउटा यस्तो किसिमको मनोवैज्ञानिक त्रास र आशा लोभ देखाएर एउटा संस्कृतिमा बाँधिएको, संस्कारमा बाँधिएको हुनाले त्यहाँदेखि झिकेर ल्याउन निकै कठिन। त्यसको लागि अध्ययनको जरुरी पर्छ। त्यो अध्ययनको कमी, इतिहासको अध्ययनको कमी, समाज अध्ययन र इतिहास अध्ययनको कमी। त्यसपछि अर्को पक्ष भनेको राजनीतिमा खुलेर आउन हाम्रो महिलाहरू नचाहेको। र अब धर्म भनेपछि त झन् कस्तो भयो भनेदेखि बिहानदेखि साँझसम्म अब त्यो यो हाम्रो चाहिँ अहिले जुन चलिआएको जुन धर्म छ त्यसले त डुबाइ नै गर्छ कि बिहानदेखि जन्मेदेखि मरेसम्म र बिहानदेखि रातिसम्म हरे राम डुबाएको अवस्था। त्यहाँबाट एकछिन हरे राम नभन न यता सुन भन्दाखेरि पनि निकै त्यहाँबाट झिक्न। त्यसले गर्दाखेरि चेतना लेभलको अलिकति कमी हो। र क्याम्पेनमा अब हामीले महिलाहरूलाई अगाडि बढाउनलाई बिल्कुल फलोअप गरिरहेछौँ। उहाँहरू पढे लेखेको बुद्धिजीवी, राजनीतिमा परिपक्व नेतृत्व ग्रहण गरेको महिलाहरू पनि अगाडि आउनुहुँदैछ
हजुरहरूले अहिले हामी सङ्गठनमा नदेख्नु भएको मात्रै हो, तर निकै चासोको साथ हामीले जब उहाँहरूलाई देख्यौँ तथ्य इतिहासहरू चासोको साथ उहाँहरू अगाडि आउनुहुँदैछ। छिट्टै हजुरहरूले महिलाको सहभागिता राम्रो पाउनुहुनेछ। अहिले तत्काल चाहिँ हामी प्रारम्भिक चरणमा हुनाले गर्दाखेरि महिला नदेखिएको अवस्था पक्कै हो। हजुर, तपाईँलाई धेरै धेरै धन्यवाद छ। अनि तपाईँको अब लास्ट मेरो क्वेसन रहनेछ, अब आउने क्याम्पेनमा जस्तै अब आउने हाम्रो जनगणनामा 2078 को उसमा चाहिँ तपाईँहरूले जातमा के लेख्नुहुन्छ, भाषामा के लेख्नुहुन्छ, धर्ममा के लेख्नुहुन्छ, अनि सेकेन्ड ल्याङ्ग्वेजमा के लेख्नुहुन्छ, तपाईँहरूको यस्तो केही खालको डिसिजनहरू भइसकेको छन् या के छ? स्पेसली यो मस्टो धर्म क्याम्पेनमा लाग्नु भएको खस आर्यन दाजुभाइ दिदी बहिनीहरूको के डिसिजन छ र तपाईँले हाम्रो सम्पूर्ण खस आर्यन अथवा हाम्रो खस दाजुभाइ दिदी बहिनी र नन खस दाजुभाइ दिदी बहिनीलाई के भन्न चाहनुहुन्छ? सर्वप्रथम त खस आर्यन नभनिदिनु होला, हामी खस मात्रै हौँ, आर्यन हो। किनभने त्यो हामी अलग गर्न चाहन्छौँ र हामी अब अहिले हाम्रो सङ्गठनले गरेको अहिले मौखिक रूपमा भनौँ न डिसिजन चाहिँ हामी अब आउँदो जनगणनामा हामी खसले खसै लेख्छौँ, जातको महलमा खस लेख्छौँ, धर्मको महलमा हाम्रो प्राचीन धर्म मस्ट नै लेख्छौँ। अब यो त्यसपछि किन लेख्छौँ त भन्दाखेरि यो इतिहासको कुरा हो र राजनीतिको कुरा छ, यहाँ हाम्रो भावी पुस्ताको कुरा छ। अहिले वर्तमानै हेर्नु भने हाम्रो खस कति पछाडि सबैभन्दा तल त परेको छ नि। अहिले समानुपातिक सहभागिताको कुरा संविधानले एकतिर बोल्छ, व्यवहारमा देख्नुभयो एकजना मन्त्री होइन, अब कति मन्त्रीमण्डलमा एकजना मात्रै खस पुग्छ भने त यो त देखाइरहेछ नि त ग्राउन्डमा त। अब सबै चाहिँ खसको अधिकार पनि अरूले नै खान्छ, आर्यले नै खान्छ भने त हाम्रो खस दाजुभाइलाई त बुझाउनु पर्यो नि यो कुरा। अब हाम्रो आइडेन्टिटी लिनको निम्ति आइडेन्टिटी पहिचान त दिनु पर्यो नि। अब कोही भनौँ अब व्यक्तिगत आफ्नो स्वतन्त्रको कसैको हामीले खोज्न हनन गर्न सक्दैनौँ। जस्तो इन्डिजिनसै हो, आदिवासी नै हो, तर हामीले आइडेन्टिटी किन दिनुपर्छ त भन्दाखेरि हामीलाई कमसेकम राज्यमा हाम्रो उपस्थित गर्नु पर्यो नि त, हाम्रो प्रतिनिधित्व देखाउनु पर्यो नि। त्यसले गर्दा हामीले खसै लेख्नुपर्छ, धर्ममा मस्ट नै लेख्नुपर्छ। अब कोही मानिलिउँ कोही राई लिम्बू मगर गुरुङले कोही अब अल्लाह भन्यो भने, कोही इसाई माने भने के त्यो आदिवासी होइन र? हो, त्यो त उसको व्यक्तिगत स्वतन्त्रता हो नि। तर हामी के भन्छौँ भने आफ्नो कल्चर चाहिँ मास्नु हुन्न है, आफ्नो आइडेन्टिटी मासेर चाहिँ त्यो चाहिँ घात हुन जान्छ। तर तपाईँको व्यक्तिगत स्वतन्त्रता त हो फेरि। त्यसैले व्यक्तिगत स्वतन्त्रतामाथि हामीले कसैको कुठाराघात नगरिकन हाम्रो कल्चर आइडेन्टिटीलाई फलाउने चेतनाबाट पनि व्यवहारबाट पनि फलाउनु पर्छ र विश्व सामु चिनाउनुको निम्ति पनि कोही आएर स्टडी गर्छ भने खस कल्चर के हो त, खस धर्म के हो, वेशभूषा के हो, भाषा के हो, त्यसको निम्ति हामीले खस भाषा बोल्ने, सिक्ने, अध्ययन गर्ने, गराउने र हाम्रो पहिचान भन्दाखेरि खस हौँ, हाम्रो धर्म मस्ट हो, यो कुरा हामीले अगाडि बढाउनु पर्छ भनेर हाम्रो क्याम्पेनमा जोरदारको साथ हामी लग्दैछौँ। र अब आउने जनगणना हामी त्यसलाई बिल्कुल जोरदारको साथमा हामी त्यो अभिव्यक्ति गर्छौँ र सबै खस समुदाय दाजुभाइ दिदीबहिनीलाई त्यही आग्रह हामी गरिरहेको छौँ र गर्छौँ र हामी क्याम्पेन लिएर अगाडि बढ्छौँ। हामी पछाडि हट्दैनौँ। किन हट्दैनौँ भने हामी हजुरलाई के भन्न चाहन्छौँ भने यो एउटा कुनै भावनाको कुरा होइन, यो कुनै भावनाले वा कुनै एउटा पदीय मर्यादा लोभको लागि वा कुनै राजनीति गर्नको निम्ति मात्रै यो अभियान होइन। यो हाम्रो अभियान मैले भने नि त, मानव अस्तित्वमा जब आयो, मानव अस्तित्वमा आएपछि आफ्नो कल्चर, आफ्नो सिभिलाइजेसन कहाँ विकास गरेर कस्तो छ त्यो सिभिलाइजेसन, उसको त्यो मौलिक पहिचानको सिभिलाइजेसन कस्तो छ र कुन भूगोलमा गयो, त्यसलाई कसैले माथिबाट ढाकछोप गरेर पत्ताले गरेर मेचिदिएर चाहिँ अन्तै लगेर गुजुल्टारा फालिदिन्छ र पहिचान नष्ट गरिदिन्छ भने पक्कै पनि कोही खस चुप लागेर बस्दैन। हामीलाई धेरै केही पनि चाहिँदैन, खस पहिचान चाहियो। हाम्रो आफ्नो धार्मिक हाम्रो हिसाबको मान्य मूल्यता अनुसार हामी चल्छौँ। अब कोही चल्दैन त उसको व्यक्तिगत स्वतन्त्रता मैले अघि भने त्यो त हामी खोज्न चाहँदैनौँ, सक्दैनौँ। तर खस पहिचानको निम्ति हाम्रो कल्चर, आदिम हाम्रो पहिचान त्यो दर्ज गराउनलाई, रिप्रेजेन्ट गराउनलाई, वर्ल्डमा रिप्रेजेन्ट गराउन यतिकै इन्डिजिनियस मात्रै भनेर भयो त, पुष्टि नै गर्नु पर्यो नि। के हो त त्यो तिम्रो इन्डिजिनियसको आइडेन्टिटी के हो त तिम्रो, दिनु त सक्नु पर्यो नि त।
त्यो दिन नसक्ने इतिहास चाहिँ फेरि छ जिउँदै हो हामी इन्डिजिनस हो तर त्यो चिज चाहिँ हामी निकालेर दिनै नसक्नेहरूलाई त्यो चाहिँ हामीले माटामुनि गाडेर अर्काको बोकेर हिँड्ने टाउको काँधोमा अनि भन्ने हामी इन्डिजिनस हो हामी आदिवासी हो हाम्रो भाग अर्काले खाइदियो त्यो त भन्न मिलेन त्यसले गर्दा हाम्रो खस पहिचान के हो त त्यो खस पहिचान देखाउनै पर्छ अभिव्यक्त गर्नु पर्यो नि त हामीले हाम्रो खस पहिचान यो हो है अनि पो अरूले पनि बुझ्दछ हो खसको छुट्टै पहिचान छ उसको अस्तित्व इतिहास सिभिलाइजेसन यहीँको भूमिमा यहीँको माटोमा भएको हो आज मलाई सबभन्दा खुसी यस अर्थमा लागिरहेको छ कि अन्य हाम्रो जुन आदिवासी जनजाति दाजुभाइहरूले जुन अध्येताहरू हुनुहुन्छ जुन अनुसन्धानकर्ता समाजशास्त्री इतिहासविदहरू उहाँहरूले मजाले बुझिसक्नुभयो उहाँहरूले छर्लङ्गै बुझिसक्नुभयो कि यो खस यहाँको आदिवासी हो अन्याय भयो खसमाथि भनेर उहाँहरूले आवाज उठाएको म देख्दैछु ठाउँ ठाउँमा मलाई त्यो अर्थमा बहुत खुसी लागेको छ उहाँहरूले खस आदिवासी हो भनेर खसलाई किन सपोर्ट गर्नु कारण के हो मलाई भनिदिनुहोस् त किन हाम्रो भाग खाना आयो भनेर झन् उल्टै गाली गर्नु पर्ने नि यो खस आदिवासी होइन यो त क्षेत्री बाहुन हो यो बाहिरको भनेर गाली गर्नुको सट्टा जुन बौद्धिक व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूले खसको लागि आवाज उठाएको मैले सुन्दैछु एका दुःख उहाँले एकदम सत्यभित्रबाट बोल्नुहुँदैछ हो खस आदिवासी हो खसको आफ्नै सभ्यता पहिचान इतिहास छ यो अन्यायमा परेको हो राज्य सत्ताबाट अन्यायमा पर्यो त कहिले आफैले पनि मिस्टेक गरेर यसले पछाडि ब्याक भएको हो यो तर यो वास्तवमा यहीँको हो है यसलाई हामीले भुल्नु हुँदैन भनेर जुन आदिवासी जनजातिले खसलाई जुन किसिमले माया गरेको छ योभन्दा पोजिटिभ कुरा के हुन सक्छ र तर त्यसको जस्ट अपोजिट हेरौँ त राज्य सत्ता र जुन आर्यहरूले खसको पहिचानै नष्ट गरेर यी पनि आर्य हो खसलाई पनि तिमी आर्य हो तिमी 12औं शताब्दीमा आएका हौ यताबाट दक्षिणबाट आएका हो भनेर चाहिँ इतिहास नष्ट गरिदिने जाल झेलमा लागेर चाहिँ त्यो एउटा चाहिँ संख्यात्मक हिसाबले गुणात्मक होइन संख्यात्मक हिसाबले चाहिँ 50% जति चाहिँ अब 17% जति खस छ त्यो पनि आफ्नोतिर पारेर सधैँ सत्ता चाहिँ कब्जा गरिराख्ने किसिमले चाहिँ आएको हुँदाखेरि त्यो एकदम आपत्तिजनक छ त्यसले गर्दाखेरि खस अगाडि जाग्नै पर्छ अगाडि बढ्नुपर्छ तपाईको जुन कुरालाई अलि जुन म सोचिरहेछु हाम्रो धेरै यो जनजाति साथीहरूले खसहरूलाई आदिवासीमा समावेश गर्नुपर्छ भनेर उहाँले एडभोकेट गर्दै आएको मैले सुनिरहेको छु यही मेरो ग्लोबल नेटवर्क हाम्रो ग्लोबल नेटवर्कमा नै धेरै यस्तो खालको डिबेट र डिस्कसनहरू भएका छन् जुन तपाईँले यो धर्मको कुरा गर्दाखेरि फेरि मलाई चाहिँ यो एउटा फलोअप क्वेसन गर्नु चाहिँ मन लाग्यो हाम्रो यो याक्थुङहरू लिम्बूहरू चाहिँ अहिले यो किराँत धर्म भनेर लागेका छन् त्यहाँ चाहिँ धेरै उनीहरूले मुन्दुम टेक्स्ट चाहिँ यता लिम्बूहरूको याक्थुङहरूकै युज गर्छन् प्र्याक्टिसहरू चाहिँ हिन्दूकृत भएको छन् र उनीहरूलाई पनि थाहा छ त्यो हिन्दूबाटै चाहिँ इन्फ्लुएन्स छ त्यसले गर्दा गभर्मेन्टले पनि धेरै किसिमको उनीहरूलाई चाहिँ नाना खालको टाइटलहरू दिएर के गरेर उनीहरूको त्यो प्रमोट गराउन खोजिरहेछ अनि आफूलाई पनि अब छुट्टै हिसाबले हेर्ने गर्छन् अनि उनीहरूले चाहिँ खास गरी यो तल त्यो खन्छ नि खाडल खनेर त्यसलाई के यज्ञ के भन्छ नि अनि खाडल खनेर अनि दाउराहरू बाल्ने चरु पोल्ने शङ्खहरू फुक्ने अनि त्यो चिम्टाहरू गर्ने होइन अनि डम्बरुको प्रिसेन्स हुन्छ होइन त्यस्तैहरू चाहिँ हुन्छ क्या त्यसले चाहिँ हाम्रो याक्थुङहरूको कल्चर चाहिँ अहिले एकदम दुविधामा छ क्या तर त्यो चाहिँ हाम्रो मौलिकतामा हाम्रो ओरल टेक्स्ट मुन्दुमले चाहिँ पटक्कै भन्दैन क्या त्यो त्यसले गर्दाखेरि अहिले चाहिँ हामी आफ्नै मौलिकतामा जानुपर्छ भनेर चाहिँ एक किसिमको चाहिँ ठुलो क्याम्पेन चलिरहेछ अनि तपाईँहरूलाई चाहिँ मैले सोध्नु खोजेको चाहिँ यदि तपाईँहरू हिन्दू होइन खस हिन्दू होइन हामीलाई थाहा छ खसहरू यहीँको इन्डिजिनस पिपल्सहरू हुन् होइन भने तपाईँहरूको यो साँच्चैको यो मस्टो प्र्याक्टिसमा तपाईँको त्यो यज्ञ बनाउने शङ्ख फुक्ने डम्बरू उगर्ने होइन यस्तो खालको कुराहरू कतिको छैन कस्तो अथवा यो हिन्दूहरूको प्र्याक्टिसको इन्फ्लुएन्स कति परेको छ साह्रै मिठो प्रश्न साह्रै मिठो मलाई साह्रै मजा लाग्यो कि हामी इन्डिजिनसको मौलिक परम्पराहरू मूल्य मान्यता र हाम्रा पौराणिक विधिहरू हेर्ने भनेदेखि साँच्चै भने आर्य कल्चरसँग मिल्दैन नरियल समुद्रको हेर्नुहोस् नरियल समुद्रबाट आयो है
त्यो हिमालयको होइन हो, हिमालयको रुद्राक्ष हो, दाना भन्छौँ नि है, खसको दाना हो। हाम्रो राई लिम्बूले पनि दाना लगाउन सक्छ मालाको गहनाको रूपमा। त्यो हिमालको हो। हाम्रो मौलिकता हेर्नुहोस्, हाम्रो पहिचान। खसमा नरियल छैन। मैले भने नि हिन्दू कल्चरको पूजा पद्धतिमा नरियल छ, हामीलाई नरियलको त्यहाँ त्यो मस्ट पूजामा नरियलको आवश्यकता पर्दैन। दाना, त्यसपछि चौरीको पुच्छरले हेर्नुहोस्, चम्मर, त्यो नि हिमालको हो नि त्यो हिमालको हो चम्मर, समुद्रको होइन, दक्षिणबाट आएको होइन। त यी मौलिक चिजहरू हाम्रा मस्टमा छन् कि, चम्मर भयो, दाना भयो। त्यसपछि यज्ञको कुरा गर्नुभयो, यज्ञ मस्टमा हुँदैन। त्यो खाल्डो खनेर त्यो चरु पोल्ने त्यो यज्ञ हुँदैन। त्यो त्यो यज्ञ गर्न त 52 पण्डितै चाहिन्छ, 52 बिना यज्ञ हुँदैन। हाम्रो त ल है परमेश्वरहरूसित आइ त हाल्छन् एकदमै प्राकृतिक के गडगडर आइहाल्छन्, केही चाहिँदैन। मूर्ति छैन, हाम्रो फोटो छैन, कुनै पनि छैन। त्यो हामीलाई त त्यो थान भन्छ होइन, माडो भन्छ, थान भन्छ, त्यहाँ कुनै आकृति देवताको छैन। त्यसले गर्दाखेरि यज्ञ हुँदैन हाम्रो। यी त आयातित हो नि। त्यसले गर्दा हाम्रो कल्चरलाई एकदम त्यसले चाहिँ सर्वनाशै गर्दैछ। त्यसले गर्दा म राई लिम्बू दाजुभाइ दिदीबहिनीहरूलाई अनुरोध गर्न चाहन्छु, तपाईँको व्यक्तिगत अलिकति म विकास हुन चाहन्छु भन्ने कुरा अर्को पक्ष हो। त्यो म अलिकति एडभान्स भए, अलिकति ध्यान गर्छु, मेडिटेसन गर्छु, हिजोआज होइन अरू धर्मले गर्छ नि त, इसाईले गर्छ, इस्लामले गर्छ मेडिटेसन, ठिक छ, त्यो अलग पक्ष हो। तर हाम्रो आइडेन्टिटी जुन छ नि, इन्डिजिनस आइडेन्टिटी, त्यसलाई मासेर चाहिँ हुँदैन है। त्यो चाहिँ गर्नु हुँदैन। न खसले हुन्छ, न राईले हुन्छ, न लिम्बूले हुन्छ। भोलि हाम्रो आइडेन्टिटी हराउँछ। त्यसले गर्दा हाम्रो परम्परा, हामी त हातमा भाले कुखुरा लिएर चाहिँ ल परमेश्वरी भन्नु त, त्यही हेर्न आओस् न, अरू स्टडी गर्न। हाम्रो छोराचेलीले त्यही सिकुन्। त्यो कति प्राकृतिक छ त हेर्नुहोस् त। त्यो धर्महरू जन्म हुनुभन्दा पूर्वका हुन् त, ती त आदिम हुन्, ती प्रकृतिसँग रिलेटेड छन्। त्यसले गर्दाखेरि हाम्रो यहीँका हिमालयमै पाइने वनस्पतिहरू कसैले प्रयोग गरेको छ, दाना, रुद्राक्षहरू, घण्टा, चम्मरहरू। त्यो अब डम्बरुको कुरा उठाउनु भयो, यो डम्बरु त कतै यताबाट चोरेर लगेको हुन् कि जस्तो मलाई लाग्छ कि। इन्डिया सामान्यजममा प्राय डम्बरु बजाउने चाहिँ यहाँदेखि चाहिँ पुरै होइन, अब यो हिमालय क्षेत्रमा हामी देख्न पाउँछौँ कि नर्थ इस्ट पुरै यो रिजनमा चाहिँ त्यो यसरी बजाउने डम्बरु। अब सामान्यजमहरूले अब सायद अमेरिकातिरका पनि इन्डिजिनसहरूले चाहिँ त्यो डम्फु जस्तो बजाउने, त्यो अलिकति इन्डिजिनसहरूको चाहिँ त्यो डम्बरु चाहिँ सायद हुन सक्छ। तर उनीहरूको डम्बरु बज्दैन नि त। वास्तवमा डम्बरु यताको हो नि त, उनीहरूलाई डम्बरुको आवश्यकता पर्दैन। उनीहरूको शङ्ख हो होइन, तल फर्काएर घन्टी बजाउने हो। त्यसले गर्दाखेरि हाम्रो आफ्नो मौलिकता चाहिँ गुमाउनु हुँदैन। बिस्तारै बिस्तारै ती चिजहरू अध्ययन अनुसन्धान गर्दै ती परित्याग गर्दै जानुपर्छ। मेरो अनुरोध चाहिँ त्यो, अनुसन्धान गरेर परित्याग गर्नु पर्यो नि। फाइदा के छ र घाटा के छ? घाटा छ नि, किन छैन? हाम्रो सम्पूर्ण चाहिँ इतिहास नै बिर्सिदिएर हाम्रो चाहिँ आइडेन्टिटी, अब सभ्यता, संस्कार, संस्कृति सबै भुलेर चाहिँ बाहिरको ल्याएर चाहिँ न स्वर्ग पुग्नु छ, न कुनै भगवान भेट्नु छ, किन त गर्ने? हाम्रो पहिचान के त? त्यसले गर्दाखेरि ती आयातित चिजहरू हुन्, त्यो धारण गर्नु अबको बुझ्दै, अब जो पढे लेखेको अब आउने जेनेरेसनले त्याग्छ, मलाई विश्वास छ। अबको आउने जेनेरेसन जो अलिकति पढी लेखेर चेतनशील बन्छ नि, त्यसले ती आयातित संस्कृतिहरू त्याग्छ, आफ्नो मौलिक पौराणिक संस्कृतिहरू फेरि अवलम्बन गर्छ, फेरि जङ्गलमा गएर चाहिँ रुखको फेदमा बसेर काम्न थाल्छ। यो पक्का हो। अनि यही हो हाम्रो आइडेन्टिटी। गर्नुपर्छ यो। भनेपछि तपाईँले भयङ्कर नयाँ कुरा बताउनु भयो। जस्तो धेरै हाम्रो नन खस कम्युनिटिजहरूलाई थाहा थिएन, किनभने हाम्रो राईहरूको पनि मलाई थाहा छैन। जहाँसम्म लाग्छ मेरो मिसेस चाहिँ राई हो, उनीहरूले त्यो खाडल खनेर त्यो चरु पोल्ने र उ गर्ने उनीहरूले पनि पटक्कै गर्दैन। तर उहाँहरू पनि किराँत हो भनेर भन्नुहुन्छ, हामी पनि याक्थुङहरूले किराँतै भनेर भन्छौँ। तर त्यसले गर्दाखेरि चाहिँ उनीहरूले आफ्नो धर्मलाई चाहिँ किराँत भने, अनि किराँत भनेर चाहिँ यो लिम्बू राईहरूलाई चाहिँ त्यो खाडल खनेर चरु पोल्ने अनि शङ्ख फुक्नेहरू, त्यो समुद्रबाट आएका कुराहरू पनि त्यसरी चाहिँ गर्न थाले क्या। अनि त्यसले गर्दाखेरि चाहिँ हाम्रो याक्थुङहरू लिम्बू कम्युनिटीमा भएको डिबेटहरू चाहिँ खास चाहिँ
इनर नै हुन् हैन। र तपाईले धेरै मिठो मिठो कुराहरू सेयर गर्नुभयो। अवश्य पनि तपाई हाम्रो यो यस्तै खालका डिस्कसन्सहरू, डिबेटहरू, इन्टरेक्सनहरू चाहिँ निरन्तर रूपमा जानेछ र तपाईँ हामीले हाम्रो नेपालमा अथवा नर्थ इस्ट इन्डिया, नेपालदेखि यो हिमालयन बेल्टमा बस्ने सम्पूर्ण आदिवासीहरू हामी एक हुनुपर्छ, एक भएर अगाडि जानुपर्छ। यो भनेको अर्को ग्रुपलाई नष्ट गर्ने, ध्वस्त पार्ने होइन। हामीले सबै कुरा चाहिँ प्रिभिलेज एकै खालको पाउनु पर्यो र त्यसो नगरिकन देशको विकास पनि हुँदैन, कुनै पनि मुलुकको विकास हुँदैन। त्यहाँ पनि छोरी हैन महिलाहरूको पनि उत्तिकै उपस्थिति हुनु पर्यो भन्ने तपाईँ हाम्रो आजको चाहिँ डिस्कसनमा रह्यो। तपाईको यो अमूल्य समयको लागि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। नमस्कार। नमस्ते हजुर, नमस्ते सेवारो जादव र म्याडमलाई पनि नमस्ते सेवारो जादव। आजको प्रोग्रामबाट यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने सम्पूर्ण दर्शकहरूको माझबाट म गङ्गा किमदाङ लिम्बू बिदा लिनु चाहन्छु। बिदा लिनुभन्दा पहिला यो हाम्रो ग्लोबल नेटवर्क युट्युब च्यानललाई लाइक, सेयर, सब्सक्राइब र कमेन्ट पनि गरिदिनु होला भनेर विनम्र अनुरोध गर्दछु। हाम्रो प्रोग्रामलाई सम्पूर्ण दर्शकहरूले हेर्नु चाहनुहुन्छ भने लिङ्कको तल बेल आइकन छ, बेल आइकनलाई क्लिक गरिदिनु होला र हामीले जतिखेर पनि हामीले प्रोग्राम र भिडियो पोस्ट गर्छौँ तपाईहरुले नोटिफिकेसन पाउनुहुनेछ र हाम्रो प्रोग्रामलाई तुरुन्तै हेर्नु सक्नुहुनेछ भन्दै आजको प्रोग्रामबाट म बिदा लिनु चाहन्छु। नमस्ते, सेवारो।